मोड क्वेसनको कुराहरू आउँछ, क्वेसनहरू आउँछ हैन। साइड बाइ साइड ठ्याक्कै मोड क्वेसन पनि हेर्दै गयो भने ठ्याक्कै अनि बुझेन भने ठ्याक्कै सोद्धाखेरि त्यही च्याप्टरमा आउँछ, अलिकति बढी बुझ्छ नि त। त्यही भएर मोड क्वेसन साइड बाइ साइड हेर्दैछौँ अनि हामी पढ्न त हामी छँदैछौँ है। ओके ल, आज हामी एकदम सजिलो कुरा पढ्छौँ, हिजो अस्तिको भन्दा एकदम कम्प्लेक्स भन्दा नि आज सजिलो कुरा पढ्छौँ हैन। ल अब यो च्याप्टर 4 हो है, च्याप्टर 4 हो यो। यसमा चाहिँ के भन्छ, बेसिक मेथोडोलोजिज अफ इन्जिनियरिङ हैन, इकोनोमिक्स इन्जिनियरिङ स्टडिज हैन। अब यहाँ मेथोडोलोजीहरू हामीले पढ्नुपर्छ। कस्तो मेथोडोलोजी भन्दा हामीले चाहिँ के गर्नुपर्छ भन्दा कुनै पनि इभ्यालुएसन गर्ने हो कि यसमा चाहिँ हामीले कसरी त्यो हुन्छ नि हाम्रो गिभन प्रोजेक्टहरू कुन चाहिँ राम्रो भनेर इभ्यालुएसन टेक्निक चाहिँ मेन हामीले यहाँ पढ्ने हो। प्रोजेक्ट इभ्यालुएसन टेक्निक अर प्रोजेक्ट इभ्यालुएसन मेथोडोलोजी चाहिँ वी गन रिड हैन, वी गन लर्न इन दिस च्याप्टर भनौँ न हैन। ओके ल, यहाँ के छ भन्दा हामीले डिफ्रेन्ट काइन्डको मेथोडोलोजीहरू जसले गर्दा हामीलाई कुनै 2टा वा 3टा प्रोजेक्ट दियो भने हामीले चाहिँ त्यो अनुसार चाहिँ अब कुनैमा पेब्याक पिरियड निकाल्ने हुन्छ, कुनैमा चाहिँ के अरे एनुअल वर्थहरू निकाल्ने हुन्छ, कुनैमा के निकाल्ने हुन्छ त्यो अहिले पढेपछि थाहा नै भइहाल्छ हैन। त्यो कुराले गर्दा चाहिँ ल यो प्रोजेक्ट चाहिँ यो भन्दा राम्रो छ हैन, यो प्रोजेक्ट यो भन्दा राम्रो छ, यसले गर्दा राम्रो छ, अरू यसले यो कारणले गर्दा प्रोजेक्ट राम्रो छ भनेर हामीले 2टा प्रोजेक्टको कम्पेरिजन कुराहरू चाहिँ यहाँ पढ्ने हो जेनरली चाहिँ हैन। त्यो कुराहरू चाहिँ हामीले यहाँ पढ्छ है। त्यही भएर 2टा प्रोजेक्टको इभ्यालुएसन टेक्नोलोजी हैन, हामीले यो मेथोडोलोजी चाहिँ हाम्रो यो च्याप्टरमा थ्रु आउट द प्रोजेक्ट पर्छ, सो द्याट वी क्यान इजिली कम्पेयर बिट्विन 2 प्रोजेक्ट्स। 2टा कुनै प्रोजेक्ट दियो भने हामीले 2टालाई इभ्यालुएट गरेर यो राम्रो छ अरू त्यो राम्रो छ भनेर चाहिँ छुटाउन सकिन्छ। ओके, फर्स्ट मेथडमा के आउँछ भने इक्विभ्यालेन्ट वर्थ मेथड भन्छ। यो हामीले अलरेडी च्याप्टर 3 मा पढेको पनि सकेको छ हैन। इकोनोमिक इक्विभ्यालेन्स भनेर हामीले पढ्यो नि हैन। इक्विभ्यालेन्ट वर्थ मेथड पनि ठ्याक्कै त्यसमा बेस्ट हैन। के भन्छ भन्दा यसमा 3टा कुरा हुन्छ, त्यसमा 3टा कुरा थियो, प्रेजेन्ट वर्थ मेथड, अनि त्यसपछि एनुअल वर्थ मेथड, अनि त्यसपछि के हुन्थ्यो एउटा फ्युचर वर्थ मेथड हुन्थ्यो। त्यही 3टा हुन्थ्यो, प्रेजेन्ट, एनुअल र फ्युचर। हामीले ग्रेडियन्ट वर्थ मेथड चाहिँ निकाल्दैन, हामीले जेनरली निकाल्यो भनेको कि हामीले प्रेजेन्ट वर्थ अहिले रिसेन्ट भ्यालु कति छ त्यो निकाल्छ, कि फ्युचरको यन पिरियडमा कति त्यो भ्यालु छ त्यो निकाल्छ, कि हामीले कति इन्स्टलमेन्ट पे गर्यो त्यो निकाल्छ। त्यो 3टा कुरा बाहेक हामीले केही पनि निकाल्दैन हैन। इकोनोमिक इक्विभ्यालेन्ट वर्थ मेथड भनेको चाहिँ के गर्छ भने यसले कुनै पनि हामीले अगाडि गरिसकेको क्या त्यही कुरालाई थ्योरीमा लेख्दै मात्र हामीले के गर्यो अगाडि सबै क्यास फ्लोलाई अस्तिको हिजो गरेको क्वेसनमा सबै क्यास फ्लोहरूलाई हैन। जस्तो हिजोको 2टा क्यास फ्लोलाई के गर्थ्यो हामीले एउटाको यताको जस्तो यहाँ अहिले देखाउन मिल्दैन, हिजोको क्यास फ्लोलाई मैले यसरी देखाइदिउँ ल, बनाएर देखाइदिउँ। हिजोको त्यो सी निकाल्ने क्वेसन थियो नि, हिजोको सी निकाल्ने क्वेसन थियो नि, यता चाहिँ हामीले 100 थियो अनि 300 थियो, अनि यता चाहिँ यो र यो इक्विभ्यालेन्ट हुन्छ भनेको थियो नि, यो र यो इक्विभ्यालेन्ट हुन्छ भनेर हामीले यहाँ सी अनि यहाँ पनि सी र सी थियो नि हैन। यो क्वेसनलाई इक्विभ्यालेन्ट भन्थ्यो। अब त्यो इक्विभ्यालेन्ट किन भएको छ भन्दा यहाँ हामीले आइदर प्रेजेन्टमा निकालेको भ्यालु अर हामीले फ्युचरमा निकालेको भ्यालु सँग के इक्वल छ, यहाँ निकाल्ने प्रेजेन्टको भ्यालु र यहाँ निकाल्ने फ्युचरको भ्यालु सेम छ, सो द्याट त्यसलाई इक्विभ्यालेन्ट भनेको क्या। त्यही भएर इक्विभ्यालेन्ट वर्थ मेथडमा चाहिँ के गर्छ भने गिभन पिरियड अफ टाइममा आइदर हामीले प्रेजेन्टमा निकालौँ अर हामीले फ्युचरमा निकालौँ अर हामीले त्यसको एन्युटी निकालौँ, त्योहरू चाहिँ के हुन्छ भन्छ इक्वल हुनुपर्छ। त्यसलाई हामीले के भनेको इक्विभ्यालेन्ट वर्थ मेथड भनेको हैन। सबैलाई कि प्रेजेन्टमा लाने, कि सबैलाई एन्युटीमा लाने, कि सबैलाई केमा लाने, फ्युचरमा लाने है। यहाँ पढ्यो भने दिस मेथड कन्भर्ट्स अल क्याश फ्लोज इन्टु इक्विभ्यालेन्ट वर्थ एट सेम पोइन्ट। इक्विभ्यालेन्ट भन्ने बित्तिकै के तिम्रो प्रेजेन्टमा लाने हुनसक्छ, कि तिम्रो फ्युचरमा लाने हुनसक्छ, कि तिम्रो एनुअल बनाउन सक्छ भनेको एन्युटी बनाउन सकिन्छ भनेछ है। ठिक छ यो कुरा। अनि युजिङ यहाँ एमएआरआर भनेको छ, एमएआरआर को बारेमा अहिले आउला, अहिले एकछिनमा आइहाल्छ एमएआरआर भनेको के हो हैन। ल जस इक्विभ्यालेन्ट वर्थ मेथड भनेको के बुझ भने गिभन नम्बर अफ टाइममा अर गिभन नम्बर अफ पिरियडमा चाहिँ हामीले सबै क्याश फ्लोहरूलाई कहाँ लाने, इक्विभ्यालेन्टमा लाने भनेको मतलब कि प्रेजेन्टमा लाने, कि सबैलाई फ्युचरमा लाने, कि सबैलाई कहाँ लाने, एन्युटी भनेर लाने। 3टा कुरा मात्र आउँछ, प्रेजेन्ट, एनुअल र फ्युचर। एन्युटी भन्ने एन्युटी अर फ्युचर है। यहाँ यो इक्विभ्यालेन्ट वर्थ मेथड भनेको बुझ्छ तिमीलाई। अब सल्भिङ कुनै एउटा क्वेसन दिएर सल्भिङ युजिङ इक्विभ्यालेन्ट वर्थ मेथड भन्न सकिन्छ हैन। त्यो बेला तिमीहरूले प्रेजेन्टबाट गरे पनि भयो, एनुअलबाट गरे पनि, फ्युचरबाट गरे पनि भयो। अब कहिले कहिले तोकेर नै सल्भ दिस युजिङ पिडब्ल्यू, पिडब्ल्यू भनेको प्रेजेन्ट वर्थ मेथडबाट गर भन्यो भने पिडब्ल्यूबाट गर्नु पर्यो, एफडब्ल्यूबाट गर्नु पर्यो, एडब्ल्यूबाट गर्नु पर्यो है। ल हामीले अलरेडी गरिने पनि सक्यो, थर्ड च्याप्टरमा हामीले गरिसक्यो, त्यसकै त्यो थ्योरी कन्टिन्यू मात्र भयो क्या हामीले है। त्यसको ठ्याक्कै के भन्छ एउटा रिक्याप जस्तो भयो हैन। ल अब फर्स्टमा चाहिँ प्रेजेन्ट वर्थ मेथड। हामीले यसमा प्रेजेन्ट वर्थमा के गर्थ्यो, सबै भ्यालुलाई हामीले केमा लान्थ्यो, प्रेजेन्टमा लान्थ्यो। त्यही गरेको यसमा पनि त्यही भनेको छ यसमा पनि। इट इज बेस्ड अन द कन्सेप्ट अफ इक्विभ्यालेन्ट वर्थ अफ अल क्याश फ्लोज
टु द बेस पोइन्ट अर बिगिनिङ भनेछ। बिगिनिङ भनेको जिरोमा लानु पर्यो, सबै क्यास फ्लोलाई केमा लानु पर्यो, जिरोमा लानु पर्यो। द्याट एक्चुअली द प्रेजेन्ट वर्थ। सबै क्यास फ्लोजहरू जुन चाहिँ जिरोमा छैन, कुनै 1 इयरमा होला, कुनै 2 इयरमा होला, कुनै लास्टमा n इयरमा होला, त्यो सबैलाई हामीले कहाँ ल्याउनु पर्यो, प्रेजेन्ट भनेको जिरो भ्यालुमा ल्याउनु पर्यो, 0 इयरमा ल्याउनु पर्यो। त्यसलाई हामीले के भन्ने भयो, प्रेजेन्ट वर्थ। हाम्रो सपोज मैले अहिले मसँग एक्स पैसा छ, त्यो एक्स पैसाको क्यास फ्लो चाहिँ कहिले 500 भएको छ, कहिले 1000 भएको छ, कहिले 10,000 भएको छ भने त्यो सबै 500, 1000 र 10,000 चाहिँ मैले त्यो जिरोमा ल्याउँदाखेरि त्यो एक्सको भ्यालु कति हुँदो रहेछ भनेर निकाल्ने प्रोसेस चाहिँ एक्चुअली के हो, प्रेजेन्ट वर्थ मेथड हो। त्यही भएर सबै भ्यालुलाई मैले प्रेजेन्टमा निकाल्छु भने प्रेजेन्ट वर्थ मेथड, सबै भ्यालुलाई मैले फ्युचरमा निकाल्छु भने द्याट इज फ्युचर वर्थ मेथड, अनि सबै भ्यालुलाई मैले एन्युटी बनाएर निकाल्छु भने द्याट इज माई एनुअल वर्थ मेथड। है, बुझ्छ? बुझ्छ सर। तपाईँले एनुअल यो इक्विभ्यालेन्ट वर्थ मेथड भनेको 3टा हुन्छ, पिडब्ल्यू निकाल्ने, एफडब्ल्यू निकाल्ने, एडब्ल्यू निकाल्ने, विच इज तिमीहरूले पढिसक्यो होइन। प्रेजेन्ट वर्थ निकाल्दा सबैलाई नेगेटिभ क्यास फ्लो छ भने नेगेटिभ राखेर, के अरे पोजिटिभ छ भने पोजिटिभ राखेर होइन, सबैलाई हामीले पीमा लानु पर्यो। यदि हामीलाई प्रेजेन्ट वर्थ चाहिएको छ भने सबैलाई हामीले एमा लानु पर्यो, यदि सबै हामीलाई एनुअल चाहिएको छ भने सबैलाई फ्युचरमा लानु पर्यो, यदि हामीलाई के चाहिएको छ, फ्युचर चाहिएको छ भने है। ल हामीले यो फर्मुला त अप्लाई गरिसक्यो नि, यहाँ तिमीले यस्तो फर्मुला देखिरहेछ नि होइन, यो भनेको केही पनि होइन। हेर, यो फ्युचर भ्यालु छ, यस्तो एउटा क्यास फ्लो छ अरे, यहाँ चाहिँ F0 रहेछ, यहाँ चाहिँ एउटा F0 रहेछ, F0 होइन, यो त अलरेडी प्रेजेन्टमै छ, यो त प्रेजेन्टमै F0 रहेछ। त्यसपछि यो F1 रहेछ होइन, F2 रहेछ, F2 रहेछ, अनि यो रहेछ F3 रहेछ। ल सपोज हेरे, अब मैले यो F1 लाई लानु पर्यो भने के गर्छु, F1 लाई यहाँ लानु पर्यो, त्यसपछि यो F2 लाई लानु पर्यो, त्यसपछि यो F3 लाई लानु पर्यो। यदि यस्तो क्यास फ्लो छ भने होइन, हामीलाई थाहा छ फर्मुला के थाहा छ भने P इज इक्वल टु F1 प्लस आई को पावर -1 हो, 1 प्लस आई को पावर -n भनौँ न, -n भनौँ होइन। अब यो F1 निकाल्दाखेरि चाहिँ यो n को भ्यालु -1 हुनु पर्यो, 2 निकाल्दाखेरि -2 हुनु पर्यो, 3 निकाल्दा -3 हुनु पर्यो, अनि सबैलाई जोड्ने हो क्या, सबैलाई जोड्ने हो। त्यही नै हो नि त प्रेजेन्ट वर्थ, हामीले निकालिसक्यो नि त। सबै अरू क्यास फ्लोमा भएकोलाई चाहिँ के गर्ने, जोड्ने। लास्टमा तल छ भने चाहिँ घटाउनु पर्यो, माथि छ भने जोड्नु पर्यो, द्याट इज एक्चुअली माई नेट प्रेजेन्ट वर्थ है। त्यही भनेको छ। अब डिसिजन चाहिँ कसरी लिने भन्छ है, डिसिजन हामीले पिडब्ल्यू त निकाल्यो, पिडब्ल्यू पनि निकाल्यो। अब पिडब्ल्यू निकालेपछि डिसिजन चाहिँ के लिनु पर्यो भने यदि त्यो पिडब्ल्यू चाहिँ पोजिटिभ आएको छ होइन, अर ग्रेटर देन 0 आएको छ भने चाहिँ हामीले त्यो प्रोजेक्टलाई एक्सेप्ट गर्न मिल्छ, होइन भने त्यो प्रोजेक्ट रिजेक्ट हुन्छ। र केही 0 आयो भने केही पनि हुँदैन, नाइदर के अरे लस न अर प्रफिट, केही पनि हुँदैन, इन्डिफरेन्ट हुन्छ है। ठिक छ यो पिडब्ल्यूको। अब ठ्याक्कै फ्युचरमा पनि हुन्छ, फ्युचरको पनि तिमीले वर्थ निकाल्छौ होइन, फ्युचरको पनि वर्थ निकाल्छौ, एफडब्ल्यू निकाल्छौ, यसको डिसिजन पनि त्यही हुन्छ। ग्रेटर देन 0 आयो भने एक्सेप्ट गर्ने, लेस देन 0 आयो भने रिजेक्ट गर्ने, इक्वल टु 0 आयो भने इन्डिफरेन्ट हुने, रिमेन इन्डिफरेन्ट, केही पनि चेन्ज नहुने, जस्तै तस्तै है। तिमीलाई एउटा क्यास फ्लो यसरी दिन्छ, जहाजमा दिएला, अरू यसरी दिएला, 1 2 3 4 भनेर यसरी दिएला। अब कुनै चाहिँ माथि दिएला, कुनै चाहिँ तल दिएला, कुनै चाहिँ माथि दिएला, कुनै तल दिएला। यसलाई सल्भ गर्दाखेरि आइदर तिमीले प्रेजेन्टमा लगाएर गर्न सक्छौ, अरू एनुअलमा गरेर लगाउन सक्छौ, अरू फ्युचरमा लान सक्छौ, एनी वान यु लाइक। केही पनि भनेको छैन भने जुन युज गर्दा पनि भयो, नत्र तोकै छ भने त्यही युज गर्नु पर्यो। यो निकाल्दाखेरि पी चाहिँ मेरो नेगेटिभ आयो भने यो प्रोजेक्ट रिजेक्ट हुने भयो, यदि मेरो पी पोजिटिभ आयो भने यो मेरो एक्सेप्ट हुने भयो। सिमिलरली एनुअल मेथडबाट गर्दा पनि यो एनुअलिटी ग्रेटर देन 0 आयो भने मेरो प्रोजेक्ट एक्सेप्टेड, के अरे नेगेटिभ आयो भने प्रोजेक्ट रिजेक्टेड। सिमिलरली फर फ्युचर प्रोजेक्ट, फ्युचर वर्क चाहिँ पोजिटिभ आयो भने एक्सेप्टेड, 0 आयो भने चाहिँ लेस देन 0 आयो भने चाहिँ रिजेक्टेड, अर 0 आयो भने चाहिँ इन्डिफरेन्ट हुन्छ। यो 3 इक्वेसनमा सबैमा त्यही हो, डिसिजन चाहिँ त्यसरी लिनु पर्यो है। ल क्यापिटल रिकभरी कस्ट अहिले एकछिनमा पढौँ। अब अर्को आउँछ एमएआरआर भन्ने, एकदम इम्पोर्टेन्ट टर्म छ यो एमएआरआर भन्ने है। के होला एमएआरआर? नाम के, यसको फुल फर्म के छ भने मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न भन्छ। यो हेर्दाखेरि मात्र एकदम ठुलो टर्म छ होइन, यसलाई बुझ्दाखेरि एकदम सिम्पल एउटा एक्जाम्पलबाट बुझाउनु पर्यो, तिमीलाई बुझ्छ होला होइन। सपोज मैले चाहिँ होइन 1000 रुपियाँमा एउटा केही सामान किनेर ल्याएँ, ल 1000 रुपियाँमा मैले एउटा के भन्छ अरे पाइट किनेर ल्याएँ होइन, पाइट किनेर ल्याएँ। म दोकानदार रहेछु क्या, मैले चाहिँ अरूलाई बेच्छु 1000 रुपियाँमा ल्याएर, अरू अलिकति नाफा खाएर मैले बेच्छु कि होइन। 1000 रुपियाँमा मैले एउटा के अरे के भन्छ त्यसलाई, होलसेलबाट 1000 रुपियाँमा मैले पाइट लिएर आएँ आफ्नो दोकानको लागि बेच्नको लागि, अनि ल्याएँ। ल ठिक छ, अनि मैले चाहिँ त्यो के हुन्छ भन्दा एउटा इन्ट्रेस्ट राख्छु नि त मैले, 80% इन्ट्रेस्टले चाहिँ अलिकति नाफा खाने गरी राख्छु नि त मैले होइन, घाटा खाने गरी त कसैले पनि राख्दैन हो।
अब 1000 रुपियाँलाई मैले केही पनि इन्ट्रेस्ट राखेन हैन, 1000 रुपियाँलाई मैले 1000 रुपियाँमा बेचे भने मेरो प्रफिट भनेको 0 भयो हैन, जति आएको थियो त्यति नै भयो। ठिक छ? अब अलिकति मैले हुन्छ नि, अब 1000 रुपियाँमा पनि मैले ल सपोज 8% मैले राखेँ भने मैले कति पाउँछु? 1000 को 8% भनेको कति हुन्छ? 8 रुपियाँ? कति हुन्छ? 8/100 80 होला नि। 80 रुपियाँ ल, जति हुन्छ 80 रुपियाँ भयो भनेपछि मैले अब 1000 रुपियाँमा के गर्नु पर्यो? त्यो 80 जोडेर मैले बेच्नु पर्यो भने 1080 रुपियाँमा मैले बेच्छु हैन, 1080 रुपियाँमा बेच्छु, मलाई 80 रुपियाँ फाइदा भयो हो। अब सपोज मैले इन्ट्रेस्ट चाहिँ हैन, इन्ट्रेस्ट चाहिँ यस्तो राख्दै जसले गर्दा मलाई नेगेटिभ घाटा लाग्यो कि मेरो मैले 1000 रुपियाँको पाइन्ट पनि मैले 900 रुपियाँमा बेच्नु पर्यो, घाटा लाग्यो नि त। यस्तो त कसैले पनि चाहिँदैन, यस्तो यस्तो कसैले पनि हुँदैन हैन। कुनै पनि मान्छेले दोकान गरेपछि एटलिस्ट केही न केही त नाफा खानु खोज्छ हो। त्यो नाफा केमा डिपेन्ड हुन्छ? यो एमएआरआरमा डिपेन्ड हुन्छ क्या। एकदम एउटा यस्तो रेट राख्ने, यस्तो एउटा इन्ट्रेस्ट रेट राख्ने जसले गर्दा तिमीलाई के हुँदैन? नोक्सान त हुँदै हुँदैन। यसरी इन्ट्रेस्ट राखेपछि एउटा नोक्सान त हुँदै हुँदैन। त्यसले के गर्छ भने आइदर तिमी सेम भ्यालु हुन्छ अर तिमीले केही न केही प्रोफिट पाउन सक्छौ। यसरी इन्ट्रेस्ट राख्ने भनेको मतलब तिमीले यहाँ हेर्यो भने हेर, व्हिच इज एमएआरआर इज द मिनिमम इन्ट्रेस्ट रेट। यस्तो सानो के अरे यस्तो मिनिमम इन्ट्रेस्ट रेट राख्ने जसले गर्दा चाहिँ तिमीलाई के हुन्छ? घाटा लाग्न चाहिँ दिँदैन है, तर थोरै बहुत के हुन्छ तिमीलाई के अरे प्रफिट पनि दिन्छ भनेको। यस्तै राख्ने क्या इन्ट्रेस्ट रेट चाहिँ। रेट एट व्हिच इन इन्भेस्टर क्यान एक्सेप्ट टु अर्न अर बोरो मनी इजिली। एमएआरआर सपोज मैले 8% राखेर पनि मलाई घाटा लाग्छ भने त्यो एमएआरआर राम्रो भएन क्या हैन। यस्तो खाली इन्ट्रेस्ट रेट राख्नु पर्यो जसले गर्दा तिमीले कसैलाई पैसा दिएछौ अर कसैबाट पैसा लेछौ भने चाहिँ के हुनु पर्यो? तिमीलाई घाटा लाग्न भएन हैन। तिमीहरूको कि कन्स्ट्यान्ट हुनु पर्यो, तिमीले जति लोन लिएछौ त्यति नै आउनु पर्यो कि अलिकति बढेर आउनु पर्यो? त्यस्तो हुन्छ नि त, मान्छेको इच्छा त सबैको त्यही हुन्छ। तिमीले जति लगानी गर्यो त्यति नै आउने भयो त तिमीलाई के काम त त्यो लगानी गरेको? त्यही भएर तिमीले एउटा यस्तो इन्ट्रेस्ट रेट फिक्स गर्छौ जसले गर्दा चाहिँ त्यो इन्ट्रेस्ट रेटको बदलामा तिमीले केही न केही त बढी पाउँछौ अरू इक्वली पाउन सक्छौ हैन। इक्वली पनि अझ त्यति प्रिफर गर्दैन, के न केही प्रफिट माग्न खोज्छ। त्यही भएर यस्तो खाली इन्ट्रेस्ट रेट जसलाई चाहिँ के हुन्छ? इन्भेस्टरले चाहिँ के एक्सेप्ट गर्न सक्छ क्या। अब मैले लगानी गरेपछि यो इन्ट्रेस्ट रेटले गर्दा मलाई त पछि गएर केही नाफा त हुन्छ है भनेर चाहिँ फिक्स हुन्छ ऊ चाहिँ हैन। त्यो इन्ट्रेस्ट रेटले चाहिँ उसलाई घाटा लाग्न चाहिँ दिँदैन है। त्यही भएर अब एमएआरआर सपोज मेरो 8% छ अनि हामीले पछि के अरे हामीले पछि हिसाब पनि गर्नुपर्छ हैन। तिमीलाई एमएआरआर चाहिँ गिभन हुन्छ अनि हामीले अर्कै रिटर्न के अरे रेट निकाल्छ क्या। अब पछि गएर हामीले डिसिजन चाहिँ के लिनुपर्छ भने एमएआरआर भन्दा ठुलो आयो भने चाहिँ हाम्रो प्रोजेक्ट एक्सेप्ट हुनु पर्यो, एमएआरआर भन्दा सानो आयो भने चाहिँ प्रोजेक्ट के हुन्छ? रिजेक्ट हुनुपर्छ। त्यही भएर एउटा यस्तो रेट जसमा चाहिँ हामीले के गर्न सक्छ? ट्रस्ट गर्न सकिन्छ। के ट्रस्ट गर्न सकिन्छ भने यो रेट राखेपछि चाहिँ हामीलाई चाहिँ घाटा हुँदैन है। यस्तो रेट राखेपछि चाहिँ घाटा हुँदैन। एकदम मिनिमम राख्ने के, त्यत्रो विधि एकदम ठुलो राख्ने चाहिँ होइन, एकदम मिनिमम राख्ने। तर यस्तो मिनिमम राखेपछि तिमीहरूले के गर्न सक्यो? इजिली त्यसमा इन्भेस्ट गर्न सक्यो अरू कसैबाट मनी बरो गर्न सक्यो। त्यही भएर यहाँ के भन्न सकिन्छ भने मिनिमम इन्ट्रेस्ट रेट व्हिच इज एक्सेप्टेबल फर द इन्भेस्टर टु इन्भेस्ट द मनी। मैले यो कुनै पनि फाइनेन्सियल प्रोजेक्टमा मैले लगानी गरेपछि म चाहिँ डुब्दिनँ है, फिक्स भयो कि स्योर भयो। यदि पर्सेन्ट राखेँ भने मैले सपोज मैले 5% राखेँ भने म डुब्दिनँ भने मलाई यदि स्योर छ भने मैले त्यो 5% मेरो एमएआरआर भयो। यदि मैले 1% राखेर म लगानी डुब्दैन भने मेरो एमएआर 1% भयो। सिमिलरली फर मैले 10% राखेर मेरो लगानी डुब्दैन भने मेरो 10% एमएआरआर भयो। सो द्याट जति हुन्छ मिनिमम राख्ने। त्यस्तो इन्ट्रेस्ट रेटले गर्दा चाहिँ तिमीलाई के हुँदैन? तिमीलाई फ्युचरमा गएर चाहिँ हानि चाहिँ हुँदैन, केही न केही प्रफिट आउँछ हैन, तर तिमीलाई चाहिँ लस चाहिँ हुन दिँदैन। त्यस्तो खाली इन्ट्रेस्ट रेटलाई हामीले के भन्छ? एमएआरआर भन्छ है। ल हेर, यो इन अदर वर्ड्स एमएआरआर इज द मिनिमम इन्ट्रेस्ट रेट, एकदम मिनिमम इन्ट्रेस्ट रेट हो हैन। त्यो त चाहेर भने एकचोटि के अरे लगानी गरेको 50% राख्ने, 20% राख्ने, द्याट इज नट एमएआरआर। द्याट इज फेरि अर्कै रेट आउँछ, त्यो पछि आउँछ है। एमएआरआर भनेको यस्तो इन्ट्रेस्ट रेट राख्नु पर्यो जसले गर्दा तिमीलाई धेरै हानि हुन त दिँदैन, तर के चाहिँ हुन्छ? तिमीहरूको के चाहिँ स्योर गर्छ भने तिमीहरूलाई चाहिँ के अरे हानि चाहिँ हुँदैन, त्यो चाहिँ स्योर गरिदिन्छ। अब कति प्रफिट हुने त्यो चाहिँ अब त्यसले ग्यारेन्टी गर्दैन। अलिकति 200 रुपियाँ प्रफिट हुन सक्ला, 1000 पनि हुन सक्ला, तर हानि चाहिँ हुन दिँदैन। त्यही भएर त्यस्तो खाली इन्ट्रेस्ट रेटलाई हामीले के भन्न सकिन्छ? एमएआरआर भन्न सकिन्छ है। तिमीलाई सर्ट नोट्समा सोधिरहन्छ यो एमएआरआर को बारेमा धेरै जसो हैन। अनि इट सोज हाउ मच एन इन्भेस्टर इज इन्ट्रेस्टेड इन इन्भेस्टमेन्ट। MRR may be different or different organization on same time period or maybe different in different time period for same organization हैन। एउटै अर्गनाइजेसनको लागि पनि MRR फरक हुन सक्छ हैन। एउटै टाइम पिरियडको लागि MRR फरक हुन सक्ला। सपोज कसैको एउटा एकदम ठुलो कम्पनी छ र कसैको एउटा सानो कम्पनी छ भने तिनीहरू बीचको MRR त पक्कै पनि डिफरेन्ट हुन्छ। इन्ट्रेस्ट रेटहरु त डिफरेन्ट भइहाल्छ। बैंक टु बैंक पछि सबैको इन्ट्रेस्ट रेट फरक भनेपछि त कम्पनी अनुसार MRR फरक हुन्छ। तर MRR भनेको चाहिँ के हो भने तिमीलाई एउटा मार्जिन छुटाउने क्या। यति इन्ट्रेस्ट रेट राखेपछि चाहिँ मेरो कम्पनी डुब्दैन।
है। त्यस्तो त्यस्तो इन्ट्रेस्ट रेटलाई हामीले के भनेको एमएआरआर भन्ने भयो। अनि इट इज जेनरली के अरे अन द बेसिस अफ कस्ट अफ क्यापिटल भन्छ। यो कस्ट अफ क्यापिटल अहिले पछि आउँछ होइन, फ्रम द अपर्च्युनिटी कस्ट भ्यू पोइन्ट, यो हामीलाई चाहिएन। अनि thus MRR will be high for those investment भनेको COC is the amount to be paid by the companies for using the money in investment भन्छ। COC को डिफिनेसन लेखेको छ। COC भनेको केही पनि होइन, तिमीले कसैले हुन्छ नि कसैको मनी युज गरे बापत चाहिँ तिमीले तिर्नुपर्ने पैसालाई कस्ट अफ क्यापिटल भन्छ क्या। तिमीले चाहिँ कसैको पैसा पैसा युज गरे बापत अरू इन्भेस्टमेन्ट युज गरे बापत त्यसलाई पैसा तिर्छ भने कस्ट अफ क्यापिटल भनेको छ होइन, यो भयो। अनि फ्याक्टर्स रेस्पोन्सिबल टु द डिटर्मिनेसन अफ एमएआरआर। अब एमएआरआर चाहिँ हामीले निकाल्दाखेरि हामीले एमएआरआर जेनरली निकाल्दैन, हामीलाई गिभनै हुन्छ क्वेसनमा होइन। त्यो निकाल्नु पर्यो भने चाहिँ के फ्याक्टरले एफेक्ट गर्छ भने सुरुको अमाउन्टले फन्ड गर्छ होइन। हो नि, तिमीहरूकोलाई सपोज कुनै के अरे लगानी गरेछ 1 करोडको लगानी गरेछ भने त्यसको एमआरआर अलिकति हुन्छ नि, अलिकति हाई हुनु पर्ला होइन। 1 लाख गरेछ भने त्यसको एमआरआर अलिकति कम हुन्छ होला पक्कै पनि होइन। त्यस रिस्क फ्याक्टर हुन्छ त, पैसा बढे अनुसार रिस्क फ्याक्टर के हुन्छ, बढ्दै इन्क्रिज हुँदै जान्छ नि त होइन। त्यही भएर एमआरआर पनि डिफ्रेन्स हुन सक्छ। त्यो यदि सुरुको इन्भेस्टमेन्ट एमाउन्ट चाहिँ के अरे हाई छ भने अलिकति हाई होला एमआरआर, अलिकति लो छ भने अलिकति लो होला होइन। ठिक छ। अनि टाइप्स अफ अर्गनाइजेसनमा पनि डिपेन्ड हुन्छ होइन, त्यो अर्गनाइजेसन कि पब्लिक हो कि प्राइभेट हो कि गभर्मेन्ट हो होइन, कस्तो खाले अर्गनाइजेसन हो होइन। किनकि अब गभर्मेन्टको भनेपछि अलिकति त्यो प्राइभेट भन्दा अलिकति सस्तो हुन्छ होला एमआरआर होइन, एमआरआर अलिकति कम हुन्छ होला, प्राइभेटको एकदम महँगो हुन्छ होला होइन। अलिकति महँगो भएको र अलिकति दिने सुविधा अलिकति के अरे एकदम हाई कस्टमा राख्न सक्छ, त्यही भएर एमआरआर यसको बढी होला। त्यही भएर डिपेन्डिङ अपन दि अर्गनाइजेसन वी क्यान अल्सो के अरे डिफ्रेन्सिएट बिट्विन एमआरआर होइन। अनि त्यसपछि नेचर अफ इन्भेस्टमेन्ट अल्टरनेटिभ, अब कस्तो खाले अल्टरनेटिभ राखेको छ। अब क्यास फ्लो सुरुमा चाहिँ अब 10,000ले ल मेरो सुरुमा 1 करोड मैले लगानी गरेँ, त्यसपछि मैले सबै वर्षमा 1 लाख गरेर एकदम कन्टिन्युअस क्यास फ्लो सेम क्यास फ्लो गरेको हो कि मैले चाहिँ कहिले 10 लाख हालेछ, कहिले 20 लाख हालेछ, कहिले 30 लाख हालेछ, यस्तो के अरे डिस्क्रिट क्यास फ्लो छ अर इरेगुलर क्यास फ्लो छ भने त्यस्तोमा पनि हाम्रो के हुन्छ एमआरआर डिफ्रेन्ट हुन जान्छ होइन। त्यसपछि रिस्क भन्छ। अब रिस्क फ्याक्टर्स जेमा पनि हुन्छ, प्रोजेक्टमा रिस्क फ्याक्टर भइहाल्छ। अब त्यो रिस्कले गर्दा पनि एमआरआरमा के हुन्छ त्यसको भ्यालुहरू घटबड हुन सक्छ भन्छ है। ठिक छ। अब यो 4 नम्बरको त तिमीले बुझि नै हाल्छौ ल। ओके, अब सेकेन्ड फर्स्ट मेथड त त्यो इक्विभ्यालेन्ट वर्थ मेथड भयो होइन। अब सेकेन्ड चाहिँ छ द पेब्याक पिरियड भन्छ है। अब द पेब्याक पिरियड भनेको झनै सजिलो छ इक्विभ्यालेन्ट वर्थ मेथड भन्दा। ल यसको न्युमेरिकल पनि गर्छौँ हामी। ल र द पेब्याक पिरियड तिमीलाई सिम्पल भाषामा बुझाउँदाखेरि के हुन्छ भने तिमीहरूले अहिले कति लगानी गर्यो त्यो पैसा कहिले गएर के अरे चुक्ता हुन्छ त्यो नै एक्चुअली पेब्याक पिरियड हो। यो भनेको बुझ्छौ कि नै मैले भने भर्खर भनेको। सपोज तिमीहरूले कसैलाई 1000 रुपियाँ दियो भने 1000 रुपियाँ दियो अरे होइन, ल 1000 रुपियाँ अलिक कम नै भयो, ल 10,000 दियो अरे होइन, 10,000 दियो अरे। अनि तिम्रो साथीले चाहिँ फर्स्ट मन्थमा तिमीलाई 5,000 दियो अरे, सेकेन्ड मन्थमा फेरि 4,000 दियो अरे होइन, थर्ड मन्थमा तिमीलाई 1,000 दियो अरे। भनेपछि तिमीसँग 10,000 आयो कि आयो नि होइन। भनेपछि उसले कति महिना लाएर दियो तिमीलाई 3 मन्थ हो। तिम्रो पेब्याक पिरियड कति भयो 3 मन्थ भयो। यो भनेको बुझ्छौ, पेब्याक पिरियड भनेको तिमीले सुरुमा इन्भेस्ट गरेको पैसा कति टाइम पछि तिमीसँग चुक्ता भएर आयो त्यो क्याल्कुलेसन चाहिँ केमा गर्ने हो, पेब्याक पिरियडमा गर्ने हो। यो मैले भनेको बुझ्छ कि नै भर्खरै भनेको। इट इज द लेन्थ निडेड बिफोर एन इन्भेस्टमेन्ट मेक्स इनफ टु रिकभर द इनिसियल इन्भेस्टमेन्ट। तिमीले सुरुमा जुन चाहिँ इनिसियल इन्भेस्टमेन्ट लगानी गर्छौ नि त्यो पैसा कति टाइम पछि तिमीसँग रिकभर भयो अरू त्योभन्दा बढी भयो होइन, त्यसको क्याल्कुलेसन गर्ने मेथड भनेको चाहिँ पेब्याक पिरियड मेथड हो क्या होइन। हामीले लगानी गरेको पैसा चाहिँ ल उठ्यो यति टाइम पछि उठ्यो, कहिले 3 महिनामा उठ्ला, कहिले 3 वर्षमा उठ्ला होइन। अघिको मैले एक्जाम्पल दिएँ नि त है। सपोज एउटा सिम्पल एक्जाम्पल दिनु ल। सुरुमा मैले ल कति 1 लाख लगानी गरेँ, 1 10 100 1000 10,000 लाख मैले 1 लाख लगानी गरेँ, 10 लाख भयो क्या। ल 10 लाख लगानी गरेँ है। अब चाहिँ के गरेँ भने मैले फर्स्ट इयरमा यो 10 लाख लगानी गरेँ भने नेगेटिभमा हुन्छ नि, नेगेटिभ 10 लाख लगानी गरेँ हो। अब सुरुमा चाहिँ मलाई 20,000 आयो रे, फर्स्ट इयरकै कुरामा सुरुमा मलाई 20,000 आयो रे हो। त्यसपछि कति आयो रे, ल 30,000 आयो रे, 30,000 आयो रे, 50,000 तिमीसँग आइसक्यो हो। अब फेरि यो 1 इयरमा, यो 2 इयरमा, यो 3 इयरमा भयो, 3 2 5 1 थर्ड इयरमा चाहिँ अब यहाँ एकैचोटि तिम्रो 50,000 आयो रे। ल 30 20 50 1 लाख, तिम्रो 1 लाख रिकभर भयो तिमीसँग। तिमीले लगानी गरेको 1 लाख आयो कि नै तिमीसँग
आयो नि हैन हो भनेपछि तिमीले 3 वर्षमा त्यो 3 वर्षमा चाहिँ तिमीले आफ्नो मनी रिकभर गर्यो भनेको तिमीले त्यो 3 वर्षमा चाहिँ तिमीले आफ्नो मनी पे ब्याक गरिसक्यो क्या हो द्याट टाइम पिरियड इज नोन एज द पे ब्याक पिरियड आफ्नो इनिशियल इन्भेस्टमेन्टको पैसा चाहिँ तिमीले कति टाइम पछि रिकभर गर्छौ सो द्याट लेन्थ अफ द टाइम निडेड बिफोर एन इन्भेस्टमेन्ट मेक्स इनफ टु रिकभर द इनिशियल इन्भेस्टमेन्ट हामीले इनिशियल इन्भेस्टमेन्ट गरेकोलाई चाहिँ कति टाइममा रिकभर गर्न सकिन्छ द्याट इज एक्चुअली नोन एज द पे ब्याक पिरियड ठिक छ यो बुझ्छ बुझ्छ सबैले बुझ्छ यो यस सर ल यहाँ यसको दुईटा टाइप छ हैन एउटा भन्छ सिम्पल पे ब्याक हैन सिम्पल पे ब्याक भन्छ अर्को चाहिँ डिस्काउन्टेड पे ब्याक भन्छ डिस्काउन्टेड पे ब्याक भन्छ ल एकैछिन है ल फाइन अब हामीले चाहिँ के गर्नुपर्छ भने पेब्याक क्याल्कुलेसन गर्नुपर्छ पेब्याक मेथडबाट चाहिँ हामीले दुईटा हुन्छ भने एउटा सिम्पल पेब्याक भन्छ अर्को चाहिँ डिस्काउन्टेड पेब्याक स्क्रिन शेयर भएको छैन के हो हैन मैले यही स्लाइडै सेयर गरेँ स्लाइड आएको स्लाइड आएन मेरोमा पिङ गर न मेरो स्लाइड त आछ ए मात्रै आइरहेछ के आएको छ अरु आयो कि भने हैन स्लाइडमै गरेर हो यो अक्षरहरु नै लेखिरा मैले त्यहाँ व्हाइट बोर्ड युज गरेको छैन मैले है ल दुईटा टाइपको पेब्याक पिरियड भनेको त बुझ्छौ नि हामीले लगानी गरेको पैसा चाहिँ हामीलाई कति टाइम पछि रिकभर हुन्छ त्यही लेन्थ अफ टाइमलाई नै हामीले के भन्ने पेब्याक टाइम भन्ने हो पेब्याक पिरियड भन्ने हो हैन दुईटा खाले हुन्छ एउटा चाहिँ के हुन्छ भन्दा सिम्पल पेब्याक अर्को हुन्छ डिस्काउन्टेड पेब्याक हुन्छ एउटा हुन्छ सिम्पल पेब्याक अर्को हुन्छ के हो त लेख्दैन त्यसले देखिरहेको छ स्क्रिनमा कस्तो ह्याङ भयो हेलो मैले के हुन्छ भने हामीले एउटा चाहिँ पेब्याक पिरियड हुन्छ त्यसको एउटा चाहिँ इक्विभ्यालेन्ट वर्थ मेथड हामीले पढि नै हाल्यो अर्को हामीले के पढ्यो के रे सिम्पल पेब्याक हुन्छ र के रे डिस्काउन्टेड पेब्याक हुन्छ अब सिम्पल पेब्याक भनेको कस्तो भयो त सिम्पल पेब्याक भनेको अघि हामीले एक्जाम्पल दियो नि हैन हामीले एक्जाम्पल दियो नि केही पनि नगर्ने सिधै तिमीले 1 लाख लगानी गर्यो 10,000 भयो 1 लाख लगानी गर्यो सिम्पल पेब्याक भनेको चाहिँ अब के पनि त्यो टाइम भ्यालु मनी क्याल्कुलेट नगर्ने क्या खास के गर्ने मतलब सपोज यो त जसले पनि गर्छ हैन जुन जस्तो तिमीहरुको फर्स्ट इयरमा चाहिँ 10,000 आयो रे सेकेन्ड इयरमा 10,000 आयो रे हैन अनि यहाँ थर्ड इयरमा गएर तिम्रो 60,000 आयो रे 60,000 आयो रे हैन 60,000 आयो रे फेरि यहाँ गएर तिम्रो कति आयो 60 70 80 भयो ल 20,000 आयो रे है त यो त जसले पनि भनिदिन्छ नि त हैन यो हेर्ने बित्तिकै यस्तो सिम्पल क्याश फ्लो हो भनेको फर्स्ट इयरमा तेरो 10,000 आएको रहेछ सेकेन्ड 10,000 आएको रहेछ थर्डमा फेरि 60,000 आएको रहेछ अनि 20,000 आएको रहेछ भनेपछि जोसुकैले मान्छेले हेर्ने बित्तिकै भनिदिन्छ नि त उसको महिना उसको यो 1 लाख चाहिँ कहिले रिकभर भयो 4 वर्षमा रिकभर भयो यो त हेर्ने बित्तिकै भनिदिन्छ नि त हैन हो नि हो कि नै उसले के कसरी हेर्छ 10,000 सुरुमा 10,000 आएको रहेछ 10,000 भनेपछि 20,000 उसँग आइसक्यो 20,000 आइसक्यो नि त उसको है त्यसो 20,000 आइसक्यो फेरि 60 जोड्छ 80,000 आइसक्यो अनि 80 मा फेरि 20 जोड्छ 1 लाख आयो सो द्याट यसले के युज गर्दो रहेछ भने सिम्पल पेब्याकले क्युमुलेटिभ क्याश फ्लो चाहिँ युज गर्दो रहेछ क्या भनेको मतलब फर्स्ट इयरमा अरू जोड्दै जाने क्युमुलेटिभ हाम्रो क्युमुलेटिभ त थाहा छ नि हैन हामीले स्ट्याटिस्टिक्समा पढ्छ नि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्थ्यो होला नि है त्यसमा पनि के गर्नु पर्यो पहिलाको क्याश फ्लोमा क्युमुलेटिभ गर्दै जानु पर्यो भनेको सिम्पल पेब्याकमा चाहिँ के हुन्छ भने टाइम भ्यालु मनीको कन्सेप्ट भयो हैन तिमीले जति क्याश फ्लो छ त्यही राखेको छ कि यसमा इन्ट्रेस्ट केही लगाएकै छैनौ हैन इन्ट्रेस्टको कुरा आउने बित्तिकै टाइम भ्यालु मनी आउँछ हैन तर इन्ट्रेस्ट चाहिँ केही पनि युज भएको छैन भने हामी त्यसलाई के भन्न सक्छ सिम्पल पेब्याक मेथड भन्ने हो के पिरियड भन्ने सिम्पल पेब्याकमा के हुन्छ तिम्रो टाइम भ्यालु मनीको कन्सेप्ट हुँदैन जस्ट के गर्छौ अगाडिको क्याश फ्लोहरुसँग के गर्छौ जोड्दै जान्छौ सिम्पल हैन क्युमुलेटिभ क्याश फ्लो निकाल्छौ है ठीक छ अब यहाँ तिमीहरूले फर्मुला हेर्यो भने अनि सिम्पल पेब्याकको फर्मुला चाहिँ के छ भने इनिशियल इन्भेस्टमेन्ट कति हो हैन इनिशियल इन्भेस्टमेन्ट कति हो एक्सपेक्टेड सेभिङ अर नेट क्याश फ्लो क्याश इन्फ्लोज पर पिरियड भन्छ इनिशियल इन्भेस्टमेन्ट कति हो त्यसपछि एक्सपेक्टेड सेभिङ अर नेट क्याश इन्फ्लोज पर पिरियड कति भयो त्यसलाई डिभाइड गर्यो भने चाहिँ हाम्रो सिम्पल पेब्याक पिरियड आउँछ भन्छ ठीक छ है ल त्यसो भए एउटा यो क्वेशन टिप त टिप यो माथि मात्र टिप फाइन्ड
फाइन्ड बोथ टाइप्स अफ पेब्याक पिरियड इफ भनेर टिप फाइन्ड बोथ टाइप्स अफ यो तलको के यो यहाँसम्म टिप यो सिम्पल पेब्याक बाहेकसम्म यो माथिसम्म टिप सिम्पल पेब्याकको क्वेसन हो सर यो सिम्पल पेब्याक हामी बोथ टाइप भनेको छ तर हामी सुरुमा सिम्पल गर्छौँ त्यसपछि चाहिँ हैन फाइन्ड बोथ टाइप्स अफ पेब्याक पिरियड भनेर भनेको छ यो 0 बाट गर्दै है 0 बाट राख्दै 0 1 2 3 गर्दै राख हैन मैले 1 बाट राखेर 0 बाट राख है 1 बाट दिन सकिन्छ नदिन सकिन्छ हैन हैन तर 0 बाट गर्दै हुने हजुर सर -300 हो त्यो यो 0 यो किनकि हाम्रो इनिशियल इन्भेस्टमेन्ट त सधैँ 0 इयरमा हुन्छ नि त यहाँ त 1 बाट दिएको छ यो पनि फाइन छ क्वेशन यो पनि गर्न नमिल्छ हैन हैन यो ल यही 1 नै राखेर गर्दै पनि हो तिम्रो झुकिन्छ के फेरि 1 मा नेगेटिभ त आउँदैन म इनिशियल के रे 1 मा तिम्रो इन्भेस्टमेन्ट त हुँदैन जस्तो लाग्छ नि त तेरो इनिशियली 0 बाट पनि स्टार्ट हुन सक्छ 1 बाट पनि स्टार्ट त हुन सक्छ हैन तर जेनरली चाहिँ 0 बाट स्टार्ट हुने हो तर 1 बाट पनि स्टार्ट हुन्छ यही राख्दै पनि हुन्छ केही पनि हुँदैन तिम्रो पछि नझुकेस् भन्नु हो क्या हामीले त सधैँ इनिशियल इन्भेस्टमेन्ट त 0 नै गर्नुपर्छ नि त हैन अब यो क्वेशन दिए फेरि 1 मा गर्न थाल्छ तिमीहरू हैन यहाँ पो 1 बाइ क्वेशनमै 1 दिएको छ हैन ल ठीक छ 1 नै राखेर गर्दै पनि हुन्छ ल यहाँ पनि मैले 1 नै राखेछु 1 नै राख्दै गर्छु ल है तर नझुक्यो भन्नु मात्र हो तिम्रो इनिशियल इन्भेस्टमेन्ट त सधैँ कहाँ हुन्छ 0 मा हुने हो एक्चुअली है -300 सर -300 ओके भनेको तिम्रो इनिशियल इन्भेस्टमेन्ट 300 छ भनेको क्या इनिशियल इन्भेस्टमेन्ट 300 छ भनेको सर त्यसै पनि कति हुन्छ हजुर के रे 7 पनि 7 नम्बर कति हुन्छ EOY 7 कति हुन्छ इन्ड अफ इयर भनेको हैन हैन EOY को त 7 छ नि 7 नम्बरमा छ नि पुजे 920 हो कि 130 हो यो नटिपन यो टिप 120 त्यही टिपेको त म यो तलको नटिप तलको अहिले म भनिहाल्छु 120 त्यसपछि 130 त्यही त 920 70 फर्स्ट इयरमा चाहिँ तिमीले 300 -300 भनेपछि तिमीले 300 रुपैयाँ लगानी गरेछ भनेर बुझ्नु पर्यो है फर्स्ट इयरमा दिएको जति सबै तिम्रो इनिशियल इन्भेस्टमेन्ट हुन्छ क्या है अब कहिले कहिले फेरि के दिन्छ भने तिमीहरूको माथि चाहिँ इन्भेस्टमेन्ट यति गऱ्यो भनेर दिएको हुन्छ अनि फेरि 1 इयरबाट तिम्रो क्यास फ्लो दिएको हुन्छ अब यो बेला पनि फेरि यही 1 कै इन्भेस्टमेन्ट हो भनेर बुझ्यो भने चाहिँ तिमीहरूको प्रब्लम आउँछ है मैले त्यो भएर एकदम बी केयरफुल तिमीलाई यहाँ नेगेटिभ दिएको छ भने चाहिँ त्यो नै हाम्रो इनिशियल इन्भेस्टमेन्ट भयो हैन यसरी दिन्छ हैन भने चाहिँ तिमीलाई माथि के भनिन्छ भने इनिशियल इन्भेस्टमेन्ट यति छ मेरो क्यास फ्लो चाहिँ यति भएको छ भनेर यहाँ तल दिइदिन्छ क्या अब त्यो क्यास फ्लो तल दिएको छ भन्दा पनि अब तिम्रो यही सुरुकै इन्भेस्टमेन्ट राख्न खोज्यो भने तिम्रो प्रब्लम आउँछ त्यो भएर क्वेसन चाहिँ राम्रोसँग गर्नु पर्यो हाम्रो यो नेगेटिभ दिएको छ त्यो भएर मेरो फर्स्ट इयरमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट भएको रहेछ भनेर बुझ्नु पर्यो है बुझ्छ है 0 बाट पनि दिन सक्छ 1 बाट पनि दिन सक्छ है यो कन्फ्युज नहो तर इनिशियली हाम्रो जे हामीलाई केही पनि दिएन भने चाहिँ हाम्रो सधैँ 0 बाट स्टार्ट हुन्छ हाम्रो इन्भेस्टमेन्ट सधैँ हामीले प्रेजेन्टमा गर्ने हो नि त प्रेजेन्ट त सबै हामीले 0 मा निकालिरहेछ नि त है ल ठीक छ यो भयो क्वेसन टिप्यो क्वेसन टिप्यो है टिपे सर ल यही केसलाई मैले अलिकति हुन्छ नि के रे अलिकति पहिला यसलाई मैले पहिला हल्का चेन्ज गर्छु हैन हल्का चेन्ज गर्छु त्यसपछि यो क्वेसन बुझाउँछ त मैले चाहिँ यो मेरो यो 70 80 85 केही पनि छैन रे सबैमा मेरो ल 50 रुपैयाँ छ र यहाँ पनि 50 एउटा भयो दुईटा भयो तीनटा भयो 50 50 100 यो कति भयो 200 भयो त्यसपछि यो 300 भयो ल यो 8 इयर छैन रे सपोज है दुईटा खाली हुन्छ के यसमा पनि एउटा हुन्छ सेम खाली क्यास फ्लो भनेको सबै 50 रुपैयाँ तिरेछ हैन सबै 50 रुपैयाँ सबैतिर 50 क्यास फ्लो भयो नि त भनेको मतलब सेम खाली क्यास फ्लो क्या हैन यहाँ के भएको छ इरेगुलर क्यास फ्लो कहिले 70 भएको छ कहिले 80 भएको छ कहिले 85 भएको छ सिमिलरली कहिले 90 भएको छ सिमिलरली कहिले 100 भएको छ हैन दुईटा खाली हुन्छ है अब मैले के भन्न लाग्यो भने यो माथिको रेगुलर दिएको छ भने यसलाई गर्न अलिकति सजिलो हुन्छ किनभने हेर त तिमीले यसमा के मात्र गर्दै हुन्छ भने तिम्रो इनिशियल इन्भेस्टमेन्ट कति हो 300 हो नि हो तिम्रो यो के रे यो लगानी गरेको कति हो 50 हो सर 300 बाइ 50 भने कति हो 6 आउँछ नि हैन 6 आउँछ हाम्रो यो लगानी कहिले क्लियर भएको छ ट्याक्क लाएर ल भन त 6 महिना 6 वर्ष कति भएको छ ठ्याक्कै एभ्री इयरमा तिमीले 50 यो तिर्दै गएको छ हैन
तिर्दै गएको छ। यहाँ त हाम्रो इनिसियल इन्भेस्टमेन्ट भयो हैन 1 2 3 4 5 6 ठ्याक्कै 6 मा गएर चाहिँ क्लियर भएको छ हेर त। त्यो हेरे पनि भयो, नत्र यहाँबाट यहाँ जाँदा ठ्याक्कै क्लियर हुन्छ क्या हो। त्यही भएर यदि रेगुलर यस्तो आउँछ भने चाहिँ हामीले यो यस्तो केही पनि गर्नु पर्दैन है। हामीले यस्तो केही पनि गर्नु पर्दैन, सिधै 6 यो इनिसियल हामीले फर्मुला भर्खर ल्याएको छु नि त मैले। इनिसियल इन्भेस्टमेन्टलाई के गर्ने, एक्सपेक्टेड सेभिङ अर नेट क्यास फ्लो इन्फ्लो चाहिँ कति भयो त्यसले डिभाइड गर्ने भनेको छ, सिम्पल है। हाम्रो चाहिँ यहाँ इनिसियल इन्भेस्टमेन्ट 300 भएको रहेछ, हामीले यहाँ 50-50 रुपियाँ राखेर गरेको छ, त्यही भएर 6 आयो यसको आन्सर है। त्यस्तो भयो। तर यदि के अरे अर्को कुरा के पनि गर्न सकिन्छ भने अब हाम्रो क्यास फ्लो चाहिँ के रहेछ, हाम्रो कुनै बेला 70 कुनै बेला 80 आएको रहेछ है त। जेनरली यस्तो यो सबै 50 दिँदैन हैन। ल हाम्रो क्यास फ्लो चाहिँ हाम्रो यस्तो छ, यसको हामीले क्युमुलेटिभ क्यास फ्लो निकाल्नु पर्यो है। ल अब फर्स्टको यही टिपे हो -370, यसलाई हुबहु सारे हो हैन, यहाँ जस्तो त्यस्तै सारे। अब हामीले क्युमुलेटिभ क्यास फ्लो निकाल्यो। क्युमुलेटिभ क्यास फ्लो निकाल्दा तिमीले अब कतै यो माइनस लेखेको देख्छौ, कहिले यो ब्राकेट लेखेको देख्छौ, एउटै कुरा है। नेगेटिभ लेख्नु र माइनस लेख्नु के अरे ब्राकेट लेख्नु एउटै कुरा। कतै तिमीले यहाँ ब्राकेट राखेको देख्छौ, कतै नेगेटिभ राखेको देख्छौ है। तिमीलाई नेगेटिभ राख्दाखेरि सही हुन्छ है। अब यो -300 छ, क्युमुलेटिभ निकाल्दा आउँछ नि, यहाँको र यहाँको जोड्दै जाने हो नि त हामीले हैन। यहाँको र यहाँको जोड्दै जाने कति आउँछ -230। फेरि यहाँको र यहाँको जोड्दै जाने 80, त्यसपछि यो जोड्यो, फेरि यो र यो जोड्यो, यो आयो, यो र यो जोड्यो, यो आयो, यो र यो जोड्यो, फेरि आयो। यो क्युमुलेटिभ निकाल्दा आउँछ नि तिमीलाई हैन, के आउँदैन? आउँछ सर, आउँछ। क्युमुलेटिभ निकाल्दा ल अब यो टेबल बन्छ होला हेर, यो टेबल बन्छ, टेबल बन्छ। भयो सबैको टेबल। सर क्युमुलेटिभ निकालेको यसमा जोड्दै गएको छ -300 जस्ता जस्तै, त्यसपछि -370 जोडेको यो आयो, यो र यो जोडेको यो आयो हैन। क्युमुलेटिभ निकालेको अहिलेको सिधै सबै पोजिटिभमा भएर तिमीलाई जोड्न सजिलो भइरहेको छ नि। यहाँ चाहिँ अलिकति नेगेटिभ आएको छ हैन, नेगेटिभमा हैन। सर मैले चाहिँ भ्याएँ भ्याए ल ठिक छ, अरू सबैले पनि भ्याउँ न हैन। सर त्यो ब्राकेट किन गर्नुभएको माइनस भएर पनि त्यहाँ दुई ठाउँ? ल म भन्छु अहिले, त्यो पहिला जस्तो त त्यस्तै टिपन। म भन्छु अहिले। भयो टिप्यो सबैले? क्यास फ्लो मात्र निकाल न, यो अहिले यो ब्राकेट नगर न ल। यो यस्तो स्क्वायर मैले बुझाउनको लागि मात्र गरेँ, नगरे पनि हुन्छ हैन। अहिले म गरेँ भनेपछि भन्नु, सबैले टिपिकन यो तलको यो नटिप एकछिन, यो माथिको यो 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 डायग्राम जस्तो टिपिकन सबैले, सबै टिप्यो। ओके ल अब हेर है, यो ब्राकेट चाहिँ किन दिएको भन्दा, ब्राकेट भन्दा नि यो यसको किन यसलाई मैले कभर गरेको भन्दा, हेर है तिम्रो यो सुरुमा -300 छ, तिमीले सुरुमा -300 लगानी गरेको, सुरुमा क्यास फ्लो कति आयो तिमीसँग 70 आयो भनेपछि तिमीसँग अझै -230 रुपियाँ तिम्रो अझै आएको छैन हो, अझै 230 अझै आएको छैन। अब फेरि 80 आयो, 80 आएपछि तिम्रो झनै 80 रुपियाँ जोडेपछि तिम्रो के भयो 150 रुपियाँ हुन्छ। अझै 150 रुपियाँ तिम्रो के रहेछ, उठ्न बाँकी रहेछ हैन। तिम्रो 150 रुपियाँ अझै लगानी तिमीलाई अब उठ्न बाँकी रहेछ। अब फेरि त्यसले 85 तिर्दियो हैन, 85 तिर्दिएपछि कति भयो 65 रुपियाँ अझै तिम्रो आउन बाँकी रहेछ तिमीसँग। अब यहाँ जोड्दियो 90। ल हेर 90 आउँदाखेरि यहाँ के हुन्छ त तिम्रो, हेर त ठ्याक्कै तिम्रो यो 300 रुपियाँ सबै रिकभर हुन्छ नि हैन, पक्कै हुन्छ कि नै? हुन्छ यो 300 यहाँ यो पछि ठ्याक्कै यहाँ आउँदा तिम्रो 300 रुपियाँ सबै रिकभर, किनकि पोजिटिभ आइरहेछ नि त हैन। यो त कमन सेन्स हो नि त। तिम्रो यो यहाँ नेगेटिभ आएछ, नेगेटिभ आएछ, नेगेटिभ। अब पोजिटिभ आउनु भनेको मतलब त यो 300 त हाम्रो चुक्ता भइसक्यो नि त हैन र? हो चुक्ता भइसक्यो नि त तिम्रो हैन, हो कि नै? हो सर, यो चुक्ता भइसक्यो। यहाँ 25 आएको छ, 25 रुपियाँ त बढी एक्स्ट्रा आयो नि त। खास गरी त यो 0 हुनुपर्ने हो नि त। ठ्याक्कै हाम्रो ठ्याक्कै के अरे, यदि हाम्रो ठ्याक्कै पेब्याक पिरियड हाम्रो 300 को गरेछ भने हाम्रो ठ्याक्कै यो राख्दा त हाम्रो 0 आउनु पर्ने, अनि हामीले कति भन्न पाउँथ्यो, ठ्याक्कै 5 वर्ष भन्न पाउँथ्यो यदि यो 0 आएको भए। तर त यहाँ हेर त अलिकति बढी पनि रिकभर भएको छ यो 5th इयरमा आउँदाखेरि हो, बुझ्छौ नि?
हाम्रो ठ्याक्कै यो 0 आएको भए चाहिँ ठ्याक्कै 300 रुपियाँ रिकभर भयो, हाम्रो सिधै 5 वर्ष लेख्न मिल्थ्यो होइन, 5 वर्ष लेख्न मिल्थ्यो। तर यहाँ हेर त 25 रुपियाँ अझै बढी रिकभर भयो होइन त, हेर हो कि होइन? हो सर 25 रुपियाँ एक्स्ट्रा आइसक्यो। बढी रिकभर भयो नि त होइन र? तिम्रो 65 रुपियाँ तिमीलाई यहाँ अब चाहिरहेछ, अब तिमीले 90 रुपियाँको क्यास फ्लो आएपछि तिमीसँग 25 रुपियाँ बढी रिकभर भयो होइन? त्यो सिम्पल बुझ्छ नि त, यो त म्याथ हो होइन? ल हेर अझ तिमीले बुझेन भने सुरुमा तिमीले 300 लगानी गरेर सुरुमा 70 रुपियाँ आयो तिमीसँग, सो द्याट तिमीले 230 रुपियाँ तिम्रो बाँकी रहेछ, 80 रुपियाँ आयो 150 बाँकी रहेछ, 85 आयो 65 रुपियाँ। अब 65 रुपियाँ आयो भने यदि सपोज यहाँ 65 नै आएको भए, सपोज यहाँ 65 नै आएको भए यहाँ 0 आउँथ्यो, अभियसली 0 आउँथ्यो भने तिमीले सिधै के भन्न पाउँथ्यो भने यहाँ 0 आएपछि यो 5 वर्षमा मेरो रिकभर हुँदो रहेछ भनेर भन्न पायो है, एउटा केस। तर यहाँ कति आएको छ? 90 आएको छ, 90 आएको छ। तिम्रो 25 रुपियाँ त तिमीले बढी पायो नि त यो इयरमा, 5th इयरमा बढी पायो नि त, हो कि न? यो 5th इयरमा बढी पायो नि त होइन? हो सर 4 र 5th इयरको कतै बिचतिर तिम्रो यो पर्दो रहेछ क्या, यो 4 र 5th इयरको बिचमा चाहिँ तिम्रो भनेको मतलब तिम्रो ठ्याक्कै फिक्स भन्न सकेन कि यति इयर हो भनेर ठ्याक्कै भन्न सकेन। यदि यो 0 आएको भए ठ्याक्कै 5th इयर भन्न सकिन्थ्यो, अरू यहाँ पुगेर 0 आएको भए ठ्याक्कै यति इयर भन्न सकिन्थ्यो। तर अहिले तिम्रो के आयो? फिक्स आएन, कुन इयरमा परेछ भनेर तिमी फिक्स भएन, किनकि यहाँबाट यहाँ जाँदाखेरि तिम्रो पोजिटिभ आयो, अरू यहाँबाट यहाँ जाँदा रिकभर भयो। तर यहाँ ठ्याक्कै 0 आएको भए मैले 5th इयर नै भन्न सक्थेँ, अरू यहाँ 0 आएको मैले 4th इयर भन्न सक्थेँ। तर यसको र यसको बिचमा परेको छ कि, यसको र यसको बिचमा परेपछि मैले कति भन्ने त? मलाई त प्रब्लम भयो नि त, कति भन्ने त? यो 4 को पनि बिचमा 4 बाट 5 मा जाँदा भने 4 र 5 को बिचमा परिरहेछ मेरो पेब्याक पिरियड हो। अब त्यस्तो बेला कति भन्ने भन्दाखेरि चाहिँ के गर्नु, सुरुमा चाहिँ जतिबाट रिकभर भएको भनेको मतलब जतिमा तिम्रो यो क्यास फ्लो आइरहेछ नि, नेक्स्टमा गएर भनेको अझ तिमीलाई सिम्पल भाषामा बुझ्नु पर्दा जहाँ गएर नेगेटिभ आउँछ अनि जहाँ गएर पोजिटिभ आउँछ नि त्यसको इनिसियल भ्यालु लिनु भनेको मतलब तिम्रो 4 मा नेगेटिभ आएर त्यहाँबाट इनिसियल भ्यालु मैले 4 लिएँ है, इनिसियल भ्यालु मैले कति लिएँ? 4 लिएँ। बुझ्छौ? बुझ्छ? यो ब्राकेट कभर गरेको किन भन्दा त्यही बुझाउन लाग्यो क्या तिमीलाई। यो मैले यहाँ मेरो नेगेटिभ आएछ, अब यहाँ मेरो पोजिटिभ आयो, जहाँनिर साइन चेन्ज भयो त्यसको ठ्याक्कै माथि चाहिँ तिमीले के गरिदिएको? कभर गरेको, यो -65 चाहिँ कभर गरेको त्यो कारणले। अनि 90 मा ठ्याक्कै यहाँबाट यहाँ आउँदा चाहिँ चेन्ज भएको। यो ब्राकेट गरेर यो कभर गरेको किनभने अब यहाँ डिभाइड गर्नुपर्छ क्या, डिभाइड गर्नुपर्छ। तिम्रो लगानी हुनु के अरे 65 चाहिँ यहाँ आएको छ, यहाँ आएको छ ठ्याक्कै यो कतिको यो 65 र 25 बिच चाहिँ अब कतिको ग्याप छ त्यो निकाल्नु परेको। 65 र 25 को बिचमा चाहिँ कति ग्याप छ त्यो निकाल्न, कति अब यो 4 र 5 को कति भन्ने त, कति इयर भन्ने त हैन, त्यो निकाल्न चाहिँ एक्चुअली हामी के गरेको यो 65 भनेको चाहिँ के भयो तिम्रो यो यहाँको क्युमुलेटिभ क्याश फ्लो भयो। अनि 90 भनेको ठ्याक्कै 65 लाई 90 गर्दा चाहिँ ठ्याक्कै डिफरेन्स आउँछ क्या, रेसियो निकालेको 65 र 90 को रेसियो निकालेपछि यहाँदेखि यहाँ दासम्मको हाम्रो इयर क्यालकुलेट भएको त्यसरी है। त्यो गर्दाखेरि मेरो कति आउँदो रहेछ भने 72 आउँदो रहेछ, 0.72 आउँदो रहेछ। सो द्याट हजुर सर त्यहाँले सर तर त्यो -65 छ त्यो क्युमुलेटिभ क्याश फ्लोमा चाहिँ हैन, तर त्यो 90 चाहिँ नेट क्याश फ्लो हो नि त हैन, 4 + 65/90 छ नि त। अनि त्यहाँले सर 65 चाहिँ माइनसमा छ नि त हैन? हजुर। अनि सर तर त हामीले त्यहाँ चाहिँ कति 65 प्लसमा त्यही त यहाँ नेगेटिभ राख्ने हैन नि त तिम्रो। यो यहाँबाट तिमी 60 आइरहेछ नि त हैन, अब तिमीलाई 65 यहाँ छ हो, 65 बाट तिमी 90 बढी आएर हो नि त, तिमीलाई 25 बढी आएर हो नि त हैन, 25 बढी आएर हो। अब तिमी 65 बाट 90 मा जाँदाखेरि यो बिचमा तिमीलाई कति बढी आयो त्यही निकाल्न खोज्यो, रेसियो निकाल्न खोज्यो ठ्याक्कै एक्ज्याक्टली हैन। तिमी 65 बाट यहाँ नेगेटिभ त तिम्रो यो क्याश फ्लो पो तिम्रो यो देखाइरहेको त नेगेटिभ भने तिम्रो इन्भेस्टमेन्ट कतिमा अकर भयो, तिमी यहाँबाट यहाँ जाने बेला तिम्रो ठ्याक्कै रिकभर भएको छ नि त। 65 बाट 95 मा 90 मा जाने बेला त तिम्रो रिकभर भइसक्यो हैन, 65 बाट 90 मा जाने बेला रिकभर भइसक्यो। अब यो कति यो दुईटाको बिचमा चाहिँ कति छ त टाइम भनेर निकाल्नलाई चाहिँ सिम्पली डिभाइड गरेको कि यो हो कि खास गरी फर्मुला चाहिँ यही हो। इनिशियल इन्भेस्टमेन्ट र एक्सपेक्टेड सेभिङ और नेक्स्ट क्याश फ्लो भन्छ। यहाँ इनिशियल इन्भेस्टमेन्ट चाहिँ तिम्रो कति हुन्छ अहिले यहाँको केसमा हेऱ्यो भने 65 हुन्छ, अनि क्यास फ्लो सेभ गरेको हुन्छ 90 हुन्छ, ठ्याक्कै उयो गरेको 65 बाट 90 गरेर यो आएको। तिमीहरू यसरी बुझ्नु, जहाँनिर गएर तिम्रो क्यास फ्लो चेन्ज हुन्छ त्यसलाई चाहिँ हामीले के डिभाइड गर्नु पर्यो, यहाँको नेट क्यास फ्लो डिभाइड गर्नु पर्यो भनेर बुझ्छ। त्यही भएर मैले यो कभर गरिदिएको कारण चाहिँ त्यो हो क्या, तिमीले फर्मुला अलिकति बुझ्दैन होला हैन। त्यही भएर जहाँ 65 हुनु पर्यो अनि कतिले रिकभर हुनु पर्यो 90 ल्याउनु पर्यो, त्यही भनेको है। यदि यहाँ ठ्याक्कै 0 आएको भए त हाम्रो कामै सकिन्थ्यो, आनन्द हुन्थ्यो, यही नै हुन्थ्यो। तर यहाँ चाहिँ अलिकति यो दुईटाको बिचमा पर्ने भएको मतलब 4 र 5 इयरमा पढ्ने भएको भएर चाहिँ हामीले यस्तो गर्नु पर्यो हो क्या है। बुझ्यो गरेको कि बुझ्दैन? सुरु गरेको भए त्यहाँ 3 and 4 हुन्थ्यो हैन सर? हजुर हजुर। त्यहाँ इन्ड अफ इयर चाहिँ 0 बाट सुरु गरेको भए त्यो 3 and 4 हुन्थ्यो हैन?
0बाट सुरु गरेको भए 3 यहाँ and 0बाट सुरु गरेर 3 र 4 को बिचमा बढ्थ्यो यहाँ एक्ज्याक्टली है 0बाट सुरु गर्दा ठ्याक्कै यो एक स्टेप भएर जान्छ 3 र 4 को बिचमा पर्छ हैन गर्ने त त्यही हो है बुझ्छ कि नै गरेको सर यो 0बाट राख्यो भने अनि इयरै चेन्ज भयो भने त अनि त्यो मिल्छ र त्यस्तो नि हजुर मैले 0बाट लेखेर गरे हैन यो यस्तो हो नि त तिम्रो यो त एक वर्षबाट लगानी गरेर रहेछ नि त तिमीले हैन एक वर्ष बाद तिम्रो भन्छ एक वर्ष बितिसकेको रहेछ तिमीले एक वर्षमा सुरुमै लगानी गरेर रहेछ कि एक वर्षको स्टार्टिङमै लगानी गरेर रहेछ भनेको तिमी 0बाट स्टार्ट हुनु र यो अनि त्यो 0बाट स्टार्ट भयो भने त यो -300 त उता जान्छ त भनेको तिमीले अहिलेदेखि नै स्टार्टिङमै 300 हाल्दियौ भनेको है यसले चाहिँ के भन्छ भने मैले एक वर्षपछि लगानी गरेको रहेछ भन्छ हैन तिमी 0बाट स्टार्ट भयो भने चाहिँ तिमी चाहिँ सुरुमै पैसा हालिदिएको रहेछ भन्छ क्या त्यही भएर इन्भेस्टमेन्ट चाहिँ जेनरली 0बाट स्टार्ट हुन्छ हैन यो क्वेसनमा चाहिँ 1बाट दिएको तिमीलाई क्वेसनमा चाहिँ 0बाट दिएको हुन्छ त्यही भएर मैले अघि 0 बनाउनु भनेको कारण त्यही पनि नझुक्यो भने इनिसियल इन्भेस्टमेन्ट जेनरली हाम्रो 0बाट स्टार्ट हुन्छ हामी सधैँ स्टार्टिङै प्रेजेन्टमा गर्ने हो नि त त्यही भएर यहाँ चाहिँ यो आउँछ ओके ल एउटा क्वेसन गर नि त तिमीलाई मैले यसलाई चेन्ज गरेँ हैन यसको एक पेज खाली राख्दियो हामीले डिस्काउन्टेड गर्छौँ यसको पे ब्याक निकाल्नु यहाँ 0 छ रे 0बाट स्टार्ट भन्छ 1 अनि त्यसपछि 2 अनि 3 4 हुँदै 7 सम्म गएको रे 7 सम्म गएको रे यसको क्याश फ्लो भनेको कति छ भने सुरुमा चाहिँ -1500 दिएर छ यो क्वेसन गरे सबैले -1500 दिएछ त्यसपछि 200 दिएको छ 200 दिएको छ हैन त्यसपछि 400 दिएको छ 0बाट स्टार्ट है 200 दिएको छ 4 यो -1500 नदिए पनि 0मा नेगेटिभ क्याश फ्लो हुन्छ भनेर बुझ है तिमीलाई कहिले त्यो माइनस दिन बिर्स्यो भने पनि तिमीले 0मा यो पे ब्याकको पिरियडको लागि अरूलाई त भन्दैन हुन त उता पनि त्यो पिडब्ल्यूहरू निकाल्दा पनि नेगेटिभ नै हुन्छ 0मा दिएको किनकि हाम्रो इन्भेस्टमेन्ट हो नि त हैन 450 त्यसपछि फेरि यहाँ 450 छ अनि 600 अनि 900 अनि 1100 900 अनि 1100 ल यसको निकाल्दा त कति आउँदो रहेछ सिम्पलबाट त्यो अनि हाम्रो एमएआरआर 12% को त के भयो त खोइ हजुर के मतलब हुँदैन यसमा एमआरआर 12% तिमी डिस्काउन्टेड निकाल्दा काम लाग्छ कि यसमा त टाइम भ्यालु मनीको केही युजै हुँदैन सिम्पलबाट अहिले यो डिस्काउन्टेड निकाल्दा चाहिँ काम लाग्छ हैन सिम्पलमा चाहिँ तिम्रो यो इन्ट्रेस्टको केही कामै छैन डिस्काउन्टेड निकाल्दा चाहिन्छ हजुर भन्नु त त्यो हजुरले के लेख्नु -1500 200 400 450 अनि फेरि 450 फेरि 450 अनि 600 900 अनि 1100 ल यसको निकाल त ए 900 1100 नि यसको निकाल त कति आउँदो रहेछ सर यसको ठ्याक्कै 4 मै 0 आउँछ नि 4 इयर भएन हो गुड 4 आउँछ यसको ठ्याक्कै त्यो 0 आयो भने त ठ्याक्कै हाम्रो सहिलो भयो 0 आयो भने त ठ्याक्कै सहिलो भयो हैन ठ्याक्कै जहाँनिर 0 आउँछ त्यही क्याश फ्लो हो भन्छ एकदम इजी हुन्छ यसलाई तर 0मा आएन भने चाहिँ हामीले ठ्याक्कै यसरी गर्नु पर्यो क्या त्यही भएर अलिकति तिमीहरूलाई अलिकति यो यस्तो खाली क्वेसन दिएको अब जहाँसम्म त 0 आएन भने त के गर्ने हैन त्यही भएर चाहिँ ल ठिक छ यो क्वेसन ओके यस ठिक छ है डिस्काउन्टेड अब यो बुझेपछि डिस्काउन्टेड बुझ्नलाई त त्यस्तो गाह्रो हुँदैन खालि तिमीहरूले त्यहाँ प्रेजेन्ट भ्यालुमा चाहिँ निकाल्नुपर्छ डिस्काउन्टेड यो बुझ्यो सबैले केही क्वेसन सोध्नुहोस् यसमा है त्यही भएर सिम्पल पे ब्याकमा चाहिँ टाइम भ्यालु मनी युज हुँदैन भनेको मतलब इन्ट्रेस्टको केही रोल हुँदैन हैन टाइम भ्यालु मनी भन्ने बित्तिकै तिम्रो दुईटा कुरा आउँछ एउटा टाइम पिरियड र इन्भेस्टमेन्ट हुन्छ टाइम पिरियड त युज हुने नै भयो तर चाहिँ इन्ट्रेस्ट चाहिँ यसमा युज हुँदैन सो द्याट अब तिमीले यही केसमा 50 राखेर अघि जस्तै 50 राखेर गरेको भए चाहिँ ठ्याक्कै अघि जस्तै सेम आउँथ्यो हैन ठ्याक्कै यहाँबाट तिम्रो यो जस्ता जस्तै हुन्थ्यो -300 हुन्थ्यो अघिको मैले 50 सबै गर्नु पाएँ नि हैन यो कति हुन्छ 50 घटायो भने कति हुन्छ -250 हुन्थ्यो अघि 6 वर्षमा ठ्याक्कै आएको थियो नि हेर -250 आउँथ्यो यो त्यसपछि -200 आउँथ्यो -200 आउँथ्यो यो त्यसपछि -150 आउँथ्यो हैन -150 आउँथ्यो त्यसपछि माइनस कति आउँथ्यो 300 बाट 50 घटाए जोडे -250 त्यसपछि कति आयो 100 1 बाट सुरु भएको छ 1 50 50 100 त्यसपछि फेरि 50 हाम्रो कहाँसम्म पुगेको थियो 2 देखि 7 सम्म पुगेको थियो 2 देखि 7 सम्म पुगेको हैन अनि फेरि यहाँ -50 हुन्छ -50 हुन्छ अनि यहाँ गएर फेरि 50 हुन्छ सरी यहाँ गएर 0 हुन्छ यहाँ गएर 0 हुन्छ है यहाँ गएर 0 हुन्छ 7 आइरहेछ
-300 जस्तो हाम्रो 300 बाई कति 50 6 6 इयरमा आउनु किन 7 मा आइराख्यो सर 0 बाट सुरु गर्दा त फेरि 6 आउँछ हजुर 0 बाट सुरु गर्दा 6 नै आउँछ 0 बाट हैन तिमीलाई यसरी यो यस्तो दिन्छ क्या त्यस्तो यदि तिमीलाई रेगुलर क्याश फ्लो हो भने चाहिँ क्वेशन चाहिँ कसरी दिन्छ भन्दा के रे तिमीलाई 5 वर्ष भनेर एउटा कुनै एउटा टाइम पिरियड दिएला हैन अनि तिमीहरुको चाहिँ तिमीले 8000 और 5000 और 10000 चाहिँ एभ्री इयर जम्मा गरेछ के एभ्री इयर को क्याश फ्लो चाहिँ यति छ भनेर दिन्छ के सधैँ जस्तो यो 50 यो टेबलमा दियो यसरी दिन सक्छ अनि तिमीलाई सिम्पल त्यो क्वेशन चाहिँ सोध्दैन जेनरल त्यो सोध्यो भने एकदम इजी हुन्छ ठ्याक्कै त्यो बाइ त्यो गर्दिने अनि त्यो बेला चाहिँ हाम्रो इनिशियल इन्भेस्टमेन्ट 0 बाट स्टार्ट हुन्छ है हाम्रो इनिशियल इन्भेस्टमेन्ट सधैँ 0 बाट स्टार्ट हुन्छ कि यहाँ मात्र तिमीलाई 1 बाट दिएको किनकि 1 बाट दिए पनि चाहिँ हाम्रो स्टार्टिङ चाहिँ नहुन भन्ने चाहिँ सकिदैन है यसको जेनरली यो तिमीहरुको 4.72 आएको छ नि खास गरी 3.72 हुनुपर्ने किनकि हाम्रो इनिशियल सधैँ 0 बाट हुन्छ है अब यसकै पेब्याक गरिदिहालौँ हैन पेब्याकमा चाहिँ के गर्नुपर्छ भन्दा डिस्काउन्टेड पेब्याक भन्छ हैन डिस्काउन्टिङ प्रोसेसमा हामीले केलाई क्याल्कुलेट गर्थ्यौं यदि तिमीलाई याद छ भने कम्पाउन्डिङ र डिस्काउन्टिङ भन्ने मैले पढाएको थिएँ नि कम्पाउन्डिङ र डिस्काउन्टिङमा के याद के निकाल्छ याद छ कसैलाई कम्पाउन्डिङ पिरियड कम्पाउन्डिङ प्रोसेस र डिस्काउन्टिङ प्रोसेस भनेर मैले पढाएको थिएँ एकताल याद छ कसैलाई के निकाल्थ्यो डिस्काउन्टिङमा कम्पाउन्डिङ भनेको फ्युचर डिस्काउन्टिङ भनेको चाहिँ प्रेजेन्ट हो डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ अब प्रेजेन्ट भ्यालु निकाल्छ सबै खाली त्यही मात्र फरक सबैको अब टाइम भ्यालु मनी त युज नै हुने भयो हैन अब यसमा चाहिँ क्या कता गयो व्हाइल क्याल्कुलेटिङ क्युमुलेटिभ क्याश फ्लो एन्ड कन्सिडर मोर साइन्टिफिक देन अब कता गयो यसको प्रेजेन्ट भ्यालु भनेको ल यहाँ लेखेर हुन्छ तर यसमा चाहिँ तिमीले के क्याल्कुलेट गर्ने हो सबैको प्रेजेन्ट भ्यालु निकाल्ने हो के यसमा सबैको प्रेजेन्ट भ्यालु निकाल्ने भने मतलब अब तिम्रो के रे फ्युचर दिएको छ प्रेजेन्ट भ्यालु निकाल्नलाई तिमीले टाइम भ्यालु मनी चाहिँ युज गर्नु पर्यो डिस्काउन्टेड पेब्याक पिरियडमा है ल हेर अघिकै क्वेशनलाई हेर ल हेर यो अलरेडी प्रेजेन्टमा अहिले प्रेजेन्ट हाम्रो 1 बाट सुरु भएको छ है यो अहिले हाम्रो प्रेजेन्ट 1 बाट सुरु भएको छ यसको मैले क्याश फ्लो बनाए भने ल हेर यहाँ मैले यस्तो बनाए भने यो 1 बाट सुरु भएको छ 2 मा कति रहेछ अरे 2 मा 70 रहेछ त्यसपछि 80 रहेछ अनि 85 रहेछ यो 2 भए 2 यो 3 यो 4 अनि यो 5 ल हेर सबैलाई यसलाई यहाँ ल्याउनु पर्यो हो यसलाई पनि यहाँ ल्याउनु पर्यो अनि यसलाई पनि यहाँ ल्याउनु पर्यो हो अब यो सेकेन्डको लागि यहाँ 1 मा ल्याउँदा कति हुन्छ सेकेन्डको लागि 1 मा ल्याउँदा कति हुन्छ सेकेन्डको लागि यहाँ ल्याउँदा 70 पी 12% यो यहाँ जानु भनेको त 1 हो नि त यो 300 त तिम्रो इनिशियली भएको र जस्ता त्यस्तै भयो इनिशियलमै 0 मै भएको के रे 1 मै छ 1 मै भयो है अहिले हाम्रो स्टार्टिङ 1 बाट भएको भएर अब हेर यहाँ चाहिँ 1 इयर राख्यो हो अब यो 2 मा भएको सरी 3 मा भएकोलाई 3 मा चाहिँ हाम्रो 80 छ 80 लाई पनि कालान पर्यो प्रेजेन्टमा लानु पर्यो त्यही भएर 80 लाई पनि कालानको प्रेजेन्टमा युजिङ 2 किनकि 3 बाट 1 मा जानु 2 राख्ने हो त्यही भएर 4 को लाई फेरि यहाँ लानु पर्यो 3 युज गरेर 5 को लाई फेरि यहाँ लानु पर्यो त्यही भएर हाम्रो यसमा चाहिँ के हुन्छ भने डिस्काउन्टेड क्याश फ्लोमा चाहिँ के गर्नुपर्छ भने हामीले वी हैव टु क्याल्कुलेट द प्रेजेन्ट वर्थ अफ दैट क्याश फ्लो त्यही भएर डिस्काउन्टिङ प्रोसेसमा चाहिँ हामीले के गर्थ्यौं सधैँ प्रेजेन्ट भ्यालु निकाल्थ्यौं यसमा पनि त्यही गर्ने हो डिस्काउन्टेड क्याश फ्लोबाट निकाल भनेछ भने हामीले इच क्याश फ्लोको चाहिँ के गर्नु पर्यो प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर्नु पर्यो इनिशियली जे छ त्यो त इनिशियल जस्ताको जस्तै हुन्छ बाँकी रहेको चाहिँ के गर्नु पर्यो अब हामीले त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर्नु पर्यो है सो दैट यसको रिजल्ट चाहिँ यस्तो आउँछ 5.98 आउँदो रहेछ यता कति 4.72 भन्छ सिम्पलबाट गर्दा चाहिँ 4.72 बाट तिम्रो क्याश फ्लो रिकभर हुँदो रहेछ यताबाट गर्दा चाहिँ 5.98 लाग्दो रहेछ तिमीलाई हैन यही फरक भयो ल यस्तो यो गर त्यसमा यहाँ हेरेर गरे पनि भयो अब बुझ्छौ भने त त्यहाँ हेरेर यसमा पनि त्यही हो ठ्याक्कै जानेर गरेर चेन्ज हुन्छ त्यसलाई त्यसले डिभाइड गरेर हैन ल यो र त्यसमा अहिलेको क्वेशनको गर न तिमीले अहिलेको क्वेशनको डिस्काउन्टेड पेब्याक गरेर बुझ्यो कि न यो गरेको बुझेन सर बुझेन के कहाँनिर बुझ्नु ल भन्नु त सर त्यो यो डिस्काउन्टेड क्याश फ्लो त्यो गर्नु भएन त्यो 70 को त्यो त्यहाँबाटै बुझाइन सर त्यो कहाँबाट रे कहाँबाट बुझ्नु रे भन भन त्यो डिस्काउन्ट क्याश फ्लोको त्यो गर्नु भएन त्यो 12% यो हजुर हो तिमीलाई कुनै पनि क्याश फ्लोलाई प्रेजेन्टमा लान आउँछ हुँदैन पहिला त्यो भन मैले यो मेरो यस्तो यो छ रे हैन मेरो यो 1 बाट सुरु भएको छ 2 छ यो 3 छ यो 4 छ मैले यहाँ कुनै मेरो एउटा क्याश फ्लो छ भने मैले यसलाई यहाँ लान आउँछ भने त्यो पहिला आउँछ भनेर भन यो आउँदैन भने तिमीले सोध्नु बेकार होला योलाई यहाँ लान आउनु पर्यो पहिला आउँछ आउँदैन
आउँदैन भने गएर त्यो भिडियो हेर है, मैले यसको बारेमा धेरै नै लेक्चर देखिसकेको छु। अब त्यही कुरा रिपिट गरिरहनु पर्दैन क्या। तिमीले यहाँ यदि मेरो यो फ्युचर भ्यालु हो, यसलाई मैले फ्युचर भ्यालु मान्छु, यसलाई मैले प्रेजेन्ट भ्यालु मान्छु भने मैले यसलाई यहाँ ल्याउनु पर्यो भने मैले के पत्ता लगाइरहेको, पी पत्ता लगाइरहेको। त्यही भएर जुन चाहिँ पत्ता लगाउँछु त्यो चाहिँ माथि, जुनबाट निकाले त्यो चाहिँ तल, P/F होइन, P/F के भन्छौ। अब यो सेकेन्ड इयरबाट म 1 इयरमा जाँदाखेरि कति टाइम इन्टरभल ट्राभल गर्छु, 1, त्यही भएर 1 भयो होइन। अनि यसको इन्ट्रेस्ट भनेको MARR दिएको छ 12% राख्नु पर्यो है। त्यही भएर यो 2 को लागि चाहिँ यो भयो। 3 मा मेरो कति छ क्यास फ्लो, 80 छ होइन, 3 मा 80 छ। यो 80 लाई पनि तिमीहरू यसो गर्न, म तिमीलाई उता व्हाइट बोर्डबाट क्यास फ्लो बनाएर दिएँ। क्यास फ्लो चाहिँ बनाउनु पर्दैन जेनरली होइन, खाली छैन व्हाइट बोर्ड खोल्न फेरि टाइम लाग्छ। यसकै व्हाइट बोर्ड हुन्छ नि होइन। पक्कै त म यसलाई एकताल फेरि गरिदिन्छु, त्यसलाई बुझ्नेले बुझिहाल्छ। बुझ्नेले अहिलेको अर्को नेक्स्ट क्वेसन पनि गर है। अनि खै व्हाइट बोर्ड हुन्थेन होइन। सर कुन नेक्स्ट क्वेसन हुन्छ? अघि दिएको थिएँ नि, अघि त्यो 85,000 कति कति हाल्नु दिएको थिएँ नि मैले, हो कि कतिको सेकेन्डको क्वेसन दिएको थिएँ नि मैले, सिम्पल पेब्याकको। फर्स्टको त मैले देखाइदिइहालेँ होइन, सेकेन्डको क्या, सेकेन्डको फर्स्टको त तिमीले गर्न सक्छ र सेकेन्डको पनि गर भनेको क्या। सेकेन्डको रेट कति छ त? सेकेन्डको रेट मैले दिएन, सेकेन्डको लागि रेट भनेको 1500 होला सायद, मैले बुक दिए हो। सेकेन्डमा 15 दिएको छ, 15 राखेको छु। कहाँ गयो यार, यो बोर्डै खुलेन त। एकैछिनलाई म यो व्हाइट बोर्ड खोल्दैछु, टाइम राखेको छु। ल त्यसलाई म फेरि सुरुबाट गर्छु है। अलिकति इजी छैन नि यो क्वेसन होइन, कि छैन? अरू भन्दा इजी नै हो है। अब पहिला अब अलिकति इजी छ। तिमीहरूको टाइम लागिसकेको रहेछ। त्यसपछि कसको क्लास हो? एसपी सरको सर। कसको? एचओडी सरको। ए एचओडी सर आउनु भएको छ, क्लास लिइरहनु भएको छ? भइरहेको सर। ए हो र, 8 मा त भएन भन्नु। एचओडी सरले के पढाउने हो र? त्यो प्रोजेक्ट म्यानेजमेन्ट। ए ल ठिकै छ। त्यो एक पिरियड हो कि 2 पिरियड हो? 1 पिरियड हो सर। ए ल ठिकै। म यो क्यास फ्लो चाहिँ बनाइदियो भने त्यो सुरुको लागि कति कति छ भ्यालु भन त। 1 बाट सुरु छ हैन, 1 2 कति कति छ भन त। 3 अनि 4 अनि 5 8 सम्म छैन, 6 7। क्यास फ्लो बनाउनु पर्दैन यस्तो यो पेब्याक पिरियडमा चाहिँ है। बनाए पनि राम्रो हैन। 1 मा कति छ? 300 दिएको छैन, त्यही भएर 300 तल आयो हैन, 300 आयो। त्यसपछि कति छ भन त। कति छ? सुरुमा 70 थियो हैन, 70। सेकेन्डमा 80 अनि 85 90 अनि 100 यो सबै माथि गर्छ भने ल। अनि 120 130 यहाँ 80 छ, 80 छ, यो 85 छ, 85 छ। दैट इज माई 90 हैन, दैट इज माई 90, दैट इज माई कति 100 हो, 100 त्यसपछि 120 अनि लास्टमा कति 135 हो, 130 सर, 130। ओके ल। अरे मेरो के अरे डिस्काउन्ट पेब्याक पिरियडमा चाहिँ मैले के गर्नुपर्छ भने सबैको प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर्नुपर्छ क्या। त्यही भएर यो 1 अलरेडी प्रेजेन्टमा छ, त्यही भएर मैले क्यास फ्लो बनाउँदाखेरि मेरो यो डिस्काउन्टेड पेब्याकको पिरियडको क्यास फ्लो बनाइरहेको छ भने मेरो यहाँ कति नै हुन्छ सुरुमा -300 नै हुन्छ है। यो पिडब्ल्यू हो है, पिडब्ल्यू। अब मेरो यता क्युमुलेटिभ पनि निकाल्नुपर्छ, क्युमुलेटिभ पनि निकाल्नुपर्छ। CUMULATIO ल, क्युमुलेटिभ पनि छ है यहाँ। यो सुरुको लागि -300 नै भयो। किनकि मेरो अलरेडी प्रेजेन्टमै छ भनेको, स्टार्टिङमै छ है। अब सेकेन्ड भनेको 70 लाई लानु पर्यो यहाँ हो। 70 लाई प्रेजेन्ट भ्यालु 70 लाई लाने बेला के गर्न सकिन्छ भने यसलाई चाहिँ प्रेजेन्ट मान्न सकिन्छ, सरी फ्युचर मान्न सकिन्छ। यसलाई यहाँ लानु भनेको यो चाहिँ मेरो एफ मान्छु, यो चाहिँ मेरो पी मान्छु। त्यही भएर तिमीहरूले निकालिरहेको पी हो हैन। गिभन तिमीहरूको एफ छ, एफ को भ्यालु देख नि त तिमीलाई। यो एफ मान्छ भने 70 तिम्रो एफ हो। त्यही भएर फाइन्डिङ पी फर गिभन एफ, आई पर्सेन्ट भनेको हाम्रो 15% छ। एन भनेको कति हुन्छ भन्दा, एन भनेको कति हुन्छ 2 बाट 1 मा जाने भनेको 1 इयर भयो। यो भयो यसको लागि
अब सपोज म 80 लाई लानु पर्यो 80 लाई लानु भने यही कुरा आउँछ ठ्याक्कै के मात्र फरक हुन्छ n को भ्यालु मात्र फरक हुन्छ 80 राख्छौ यहाँ चाहिँ 70 राख्छौ यहाँ चाहिँ 70 राख्छौ यहाँ चाहिँ 80 राख्छौ त्यसपछि p/p/f त्यो भनेको 15%। अब n कति राख्छौ 2 राख्छौ मैले फर्स्टमा त कति थियो 12 थियो हैन 12 सरी 12 है यो फर्स्टको लागि 12 त्यसपछि 2 राख्छौ त्यसपछि फेरि कति छ 85 अनि यहाँ गएर 3 राख्छौ त्यसैगरी 90 त्यसपछि त्यहाँ गएर 4 राख्छौ 100 5 राख्छौ 120 राख्छौ 6 राख्छौ 130 राख्छौ सरी 120 राख्छौ त्यो राख्छौ ठ्याक्कै 130 राख्छौ 7 राख्छौ अनि गर्दै गर्दै जाँदा यहाँ कुनै कुनै भ्यालु आउँछ अनि अघि जस्तै यहाँ गएर क्युमुलेटिभ निकाल्दिने अनि क्युमुलेटिभ जाँदाखेरि यो नेगेटिभ आयो रे यहाँ चाहिँ नेगेटिभ आयो रे यहाँ गएर पोजिटिभ आयो भने के गर्नु पर्यो यसको स्टार्टिङ इयर भनेको सपोज यो 4 छ रे अनि यो चाहिँ 5 मा गएर चाहिँ यो 4 प्लस त भइहाल्छ अनि यहाँ जति आयो त्यो अपन यो विदाउट नेगेटिभ साइन यहाँ जति आउँछ यहाँ त्यति आउँछ अनि यो दुईटाको क्याल्कुलेसनमा जोड्नु पर्यो कति आयो अहिले डिस्काउन्टेड पेब्याक तिमीले निकालेछौ कुनको सर यो 5.98 आउँछ हैन फर्स्टको कसो गर्दिन अब सेकेन्डको कति आउँछ कसरी निकाल्यो भने अनि पेब्याक पिरियडलाई चाहिँ यस्तो थीटा बारले जनाउँछ है थीटाको माथि बार है थीटा बार भनेर दिएर आउँछ सिम्पल पेब्याक चाहिँ थीटा मात्र हुन्छ हैन अब तिमीहरूले त्यो नसम्झे पनि हुन्छ सिधै सिम्पल र पेब्याक लेख्दै पनि हुन्छ हैन जेनरली थीटा र थीटा बारले जनाउँछ है ठीक छ अब हामीले यो पेब्याक त गरिदिहाल्यो यो पीडब्ल्यू हरुको चाहिँ हामीले धेरै हजुर यो सेकेन्ड नम्बरको 15% वाला क्वेशनमा त पेब्याक पिरियड सिधै 4 लेखे भइहाल्यो नि हैन त्यसमा त सिम्पलमा त हो सिम्पल त पे हो अब डिस्काउन्टेडमा त फरक पर्ला नि त डिस्काउन्टेडमा 0 नआउला डिस्काउन्टेडमा चाहिँ कति आयो त्यो निकाल्न न ल ठिकै छ गर्दै गर हैन म हाजिर गर्छु के ल 2 मिनेट बढी भइसक्यो रहेछ आज फटक भएन ट्राई गर सहिले छ यो क्वेशन रातको सोध्छ कहिले कहिले सर डिस्काउन्टको फर्मुला चाहिँ के हो मैले हजुर हजुर त्यो डिस्काउन्टको फर्मुला सेम हो प्रेजेन्टमा लाने हो कि प्रेजेन्टमा लाने कस्तो सेम हो र प्रेजेन्टमा लाने p = f 1 + i को पावर -n हैन के सर थीटा ए थीटा बार र थीटा सिम्पलको लागि थीटा मान्छ अनि पेब्याकको लागि थीटा बार मान्छ के अनि त्यो फर्मुला चाहिँ सेम हो भने के कस्तो फर्मुला छ ए फर्मुला सबै ठाउँमा सेम हो सबै सेम हो कति आयो कति आयो कति आउँछ कसैले गर्यो आज छ हैन आज छ अबिन छ सर अचेत छ अबिन भयो अचेत भयो अलिज भयो हल्का छ अनहिता आशिष अनि भुवन विजय विशाल है त्यसपछि दीपक गौरी ईश्वर दीपक पण्डितले बुझिरहेछ जीवज कमल सर बुझिरहेको ल आजको त बुझ्यो होला धेरैले सर आजको त्यसपछि कोस हाम्रो खड्क छैन कमल भयो खड्क एब्सेन्ट केन्द्रम पनि एब्सेन्ट त्यसपछि कुमार मिलन कृष्ण पनि एब्सेन्ट कुमार प्रेजेन्ट मिलन प्रेजेन्ट मिराज छ मिराज एब्सेन्ट मुकेश मुस्कान नवीन मिराज एब्सेन्ट मुकेश मुस्कान नवीन नारायण छ है नारायण छ नरेश छ निराजन दिकै छ नारायण भयो नरेश भयो निरज छैन नरेश निराजन प्रशंसा दिकै छ है प्रशंसा भट्टराई प्रशंसा 84 छ राजन रमेश ओके प्रशंसा भयो प्रशंसा 84 भयो राजन भयो रमेश भयो
रनिस पनि छैन छैन रनिस छैन रहेछ समीप सनिशा सरोज रनिस छैन सम्म पनि छैन साजन पनि छैन समीप सनिशा सरोज शशाङ्क पनि प्रेजेन्ट सुशीला पनि प्रेजेन्ट सुगम र यारसाङ त्यसपछि सुगम पनि प्रेजेन्ट यारसाङ छैन ओके ल बुझ्यो यो सबै है आजलाई यति गर्छौँ यारसाङले के छोड्या हो कि हो आउँदैन ल सर यो 5.44 5.45 ठिक छ अब सपोज यो केसमा हैन तिमीहरुलाई यो केसमा चाहिँ 5 वर्ष नै तिमीहरुको हुन्छ नि मिनिमम मान्दिएको भए 5 वर्ष मिनिमम रेटमा के रे मिनिमम इयर मान्दिएको भए कुन चाहिँ राम्रो हुन्थ्यो सिम्पल पेब्याक राम्रो हुन्थ्यो कि डिस्काउन्टेड पेब्याक राम्रो हुन्थ्यो सर राम्रो त जति माने पनि यो डिस्काउन्टेड हुने हैन तिम्रो इयर चाहिँ 5 वर्ष छ नि त हैन 5 वर्ष भएपछि त तिम्रो डिस्काउन्टेड निकाल्नु त 5.44 भनेको त 5 वर्ष नाग्यो नि त हैन एसपी राम्रो हो नि सिम्पल 4 हो त्यही भएर सिम्पल राम्रो हो यसमा चाहिँ हैन यो केसमा चाहिँ त्यही भएर हाम्रो गिभन इयर भन्दा यदि नागेछ भने चाहिँ हाम्रो त्यसलाई अलिकति राम्रो मान्न मिल्दैन ल ठिकै छ तर राम्रो चाहिँ डिस्काउन्टेड हो किनकि हामीले त्यसमा प्रेजेन्ट भ्यालु चाहिँ क्याल्कुलेट गरेर हुन्छ तर गिभन कन्डिसन पनि हुन्छ है ल आजलाई यति गरौँ है त थ्यांक यू अल अफ यु बाइ बाइ हैव अ नाइस हजुर